आवाज आएको छ र कसै मेरो त आएन यार। हाम्रोमा त खुनिया छ। हाम्रो जीवन भाइको आवाज आएको छैन। हेलो हेलो जीवन भाइ हाम्रो त सुनिया छ सर, अर्को त्यहाँ सुनिएन के बत्ती हो? के छ लिभ गरेर आउँछ। ठिक छ यहाँ चाहिँ आइरहेको छ राम्रो। ओके यहाँ चाहिँ ऋषि धवला कहाँबाट आएको रहेछ। ल हिजो हामीले यहाँसम्म हेरेको थियौँ होइन। लास्टमा साइजिङहरू कुरा गरेको थियौँ। दुईवटा तरिकाले हेरेको थियौँ है, एउटा एब्सोल्युट अर्को रिलेटिभ। र मोस्ट अफ द टाइम हामी चाहिँ रिलेटिभ युज गर्छौँ भनेछौँ जबसम्म हामीलाई चाहिँ कन्फर्म हुँदैन, कुनै पनि कुराहरू कन्फर्म हुँदैन। हरेक भ्यूपोर्टमा हरेक साइजमा यसको साइज यति नै हुन्छ भन्ने कन्फर्म हुँदैन, तबसम्म हामीले चाहिँ एब्सोल्युट साइज युज गर्दैनौँ। र बढीभन्दा बढी र मोस्ट अफ द टाइम हामी चाहिँ रिलेटिभ गर्छौँ भनेर हिजो भनिसकेका छौँ है। र एब्सोल्युटमा पनि थुप्रै कुराहरू पढेको थियौँ हामीले, सेन्टिमिटर, मिलिमिटर, इन्च होइन, पोइन्ट्स र पिकास भन्ने छ। र मोस्ट अफ द टाइम तपाईँको एब्सोल्युटमा युज हुने भनेको पिक्स है। ओके बरु रिलेटिभमा मोस्ट अफ द टाइम तपाईँको युज हुने भनेको खास गरी दुईवटा कुराहरू, एउटा पर्सेन्टेज, एउटा आरएम भन्ने होइन। किन डाइरेक्टली तपाईँको प्यारेन्टसँग रिलेटिभ हुन्छ र त्यसको प्यारेन्टको आधारमा सबै अरू एलिमेन्ट्ससँग तपाईँको रिलेटिभ हुन्छ है त। अलिकति नजिक गर्छु माइक्रोफोन। ओके अब चाहिँ क्लियर आएको होला अझ। ल अब आज एउटा नयाँ टर्म हेर्छौँ है त, के डिस्प्ले भन्ने। अब यो एकदम तपाईँको जुन बक्स मोडल हामीले हेरेको थियौँ त्यत्तिकै इम्पोर्टेन्ट छ है त होइन। जस्तै अस्ति हामीले जस्तै कुनै डिफ्रेन्ट एलिमेन्ट्सहरू डिफ्रेन्ट तरिकाले डिस्प्ले भइरहेको थियो होइन। किन भइरहेको थियो हामीलाई थाहा थिएन है, त्यसको आफ्नै तपाईँको प्याटर्न, रुल्स एन्ड रेगुलेसनहरू थियो। जस्ट के भइरहेको थियो, हरेक एलिमेन्टहरू डिफ्रेन्ट तरिकाले तपाईँको डिस्प्ले भइरहेको थियो है। कुनै अलिकति स्पेस लियो भने तपाईँको सानो टेक्स्ट लेख्दा नि फुल विड्थ लिइरहेको थियो, कुनै आफ्नो कन्टेन्ट अनुसार लिइरहेको थियो है। हो यो किन भइरहेको थियो भन्दाखेरि डिस्प्ले भन्ने प्रोपर्टीले है, के डिस्प्ले भन्ने प्रोपर्टीको आधारले त्यो कुराहरू रियाक्ट भइरहेको थियो। अब त्यसमा के भन्न सक्नुहुन्छ भन्दाखेरि होइन, हामीले त डिस्प्ले भन्ने त युजै गरेको थिएनौँ नि त। डिस्प्ले भन्ने त्यहाँ प्रोपर्टी नै युज गरेको थियौँ, न H1 ट्याग तिनीहरूमा गरेको थियौँ न अरूमा गरेको थियौँ। त्यो कसरी भइरहेको थियो त? अब मैले हिजो नै भनिसकेको छु के हुन्छ, डिफ्रेन्ट सिएसएस प्रोपर्टिजहरू डिफल्ट आइरहेको हुन्छ। जस्तै इक्जाम्पलको लागि हिजो हेरेको थियौँ H1 ट्यागमा तपाईँको मार्जिन देखेको थियो हामीले होइन, जो हामीले राखेछौँ डिफल्ट माथि र तल मार्जिन आइरहेको थियो नि त होइन। हो त्यस्तै गरी अरू थुप्रै पछि चाहिँ खास गरी सिएसएस छैन जाभास्क्रिप्टमा हामी हेर्नेछौँ लास्टमा के तपाईँको प्रोपर्टिजहरू डिफल्ट आउँछ। कुनै पनि एलिमेन्टमा हामीले नदिँदाखेरि, कुनै पनि प्रोपर्टिजहरू नदिँदाखेरि के कुराहरू आउँछ भनेपछि पछि डिटेलमा हेर्छौँ हामी। लङ तपाईँको अब्जेक्ट फर्मेटमा आउँछ, त्यो कुराहरू हामी चाहिँ हेर्छौँ है। ओके अहिलेलाई जस्ट के मान्ने भन्दाखेरि डिफ्रेन्ट प्रोपर्टिज एन्ड भ्याल्युजहरू डिफल्ट आउँछ हामीले नदिँदा पनि है। त्यो मध्येको एउटा हो डिस्प्ले भन्ने प्रोपर्टी। ओके अब अर्को कुरा के पनि सिकेको थियौँ, जुन डिफल्ट भएर आउँछ जे पनि प्रोपर्टिजहरू त्यसलाई या त डिसेबल गर्न सक्छौँ, त्यसको भ्याल्यु कुनै साइजमा दिनु छ भने 0 या कुनै तपाईँको टेक्स्टुअल चिजमा दिनु छ भने नन। अहिले हेर्छौँ एकछिन पछि त्यसको मिनिङ के भन्ने खोजेको, भ्याल्युजहरू चेन्ज गर्न सक्छौँ। चेन्ज भनेको बढाउन घटाउनु होला, अथवा त्यो जुन आएको छ त्यसलाई चाहिँ टोटली तपाईँको डिसेबल गर्न सक्छौँ, नन गर्न सक्छौँ है। त्यो दुईटै कुराहरू गर्न सक्छौँ। यसको मिनिङ यो होइन कि डिफल्ट कुराहरू आइरहेछ अब चाहिँ चेन्जै गर्न मिल्दैन होइन। त्यो कुराहरू हामीले चाहिँ एज इट इज तपाईँको चाहिँ एक्सेप्ट गर्नुपर्छ भन्ने होइन है। डिफल्ट उसले दिएको सामान्यतया त्यस्तो त्यो एलिमेन्टलाई त्यसरी चाहिँ गरिन्छ होइन, त्यसरी चाहिँ युज भइरहेको हुन्छ होइन।
यसरी चाहिँ मलाई चाहेन, यसमा केही कुराहरू थप गर्न मिल्यो अथवा यो कुरा चाहिँदै चाहिएन मलाई भनेपछि त्यो कुराहरू हामीले चाहिँ आउट गर्न सक्छौँ है। ओके ल, डिस्प्ले भन्ने अब नामबाट नै क्लियर छ। डिस्प्ले भनेको यसले चाहिँ के गर्ला भनेपछि कुनै पनि एलिमेन्ट है, कुनै पनि एलिमेन्ट कसरी डिस्प्ले हुने भन्ने कुराहरू यसले चाहिँ तपाईको प्रिडिफाइन गर्छ है। त्यसले चाहिँ एक हिसाबको तपाईको कन्ट्रोलिङ गर्छ लेआउटिङमा है। ओके, अब डिस्प्ले भनेको प्रोपर्टी हो है त। प्रोपर्टी एन्ड भ्याल्युज हामीले सुरुको दिन हेरेको थियौँ है। सीएसएस को नर्मली सिन्ट्याक्स भनेको के, प्रोपर्टी नेम एउटा, अनि त्यसपछि कलम भएर त्यसपछि भ्याल्यु है। अब प्रोपर्टीको ठाउँमा आज पढिरहेको छ हामीले डिस्प्ले भन्ने है। अब डिस्प्ले भन्ने त पढ्यो, यसका डिफ्रेन्ट भ्याल्युजहरू छ। ओके, अब के हुन्छ भन्दाखेरि अब एउटा भ्याल्यु त छैन भने डिफ्रेन्ट भ्याल्युजहरू हुन्छ, अनि ती भ्याल्युजहरूमा डिपेन्डेन्ट गर्छ कुनै पनि एलिमेन्ट है। यहाँ चाहिँ जुन भ्याल्यु आउँछ डिस्प्लेमा, जुन भ्याल्यु होला हैन, 1 2 3 4 5 6 जति पनि होला मल्टिपल भ्याल्युजहरू छ, ती भ्याल्युजहरूमा डिपेन्ड गर्छ के त्यो डिस्प्ले भन्ने। र यो डिस्प्ले भन्ने कुनै पनि प्रोपर्टीमा कुनै पनि एलिमेन्टमा, फर इक्जाम्पल मैले h1 भन्ने सिलेक्ट गरेँ, त्यसमा राखेँ डिस्प्ले भन्ने है। अब यसमा जे भ्याल्यु आउँछ त्यो भ्याल्युले यो एलिमेन्ट जुन सिलेक्टेड छ हैन, यो चाहिँ HTML मा यसरी होला, अनि यो एलिमेन्ट कसरी देखिने हैन, कसरी लेआउटिङ हुने, कसरी चाहिँ एक हिसाबले डिस्प्ले हुने, कसमा जुन चाहिँ एम्प्टी क्यानभास छ ब्राउजरमा हैन, वेब पेजमा कसरी चाहिँ डिस्प्ले हुने भन्ने कुराहरू डिटरमाइन गर्छ कुन, यो भ्याल्युले। अब अभियसली त्यो प्रोपर्टी नै हो, अनि त्यो प्रोपर्टीको डिफ्रेन्ट भ्याल्युजहरू छ। अब डिफ्रेन्ट भ्याल्युज भयो के होला, डिफ्रेन्ट भ्याल्युज र डिफ्रेन्ट तरिकाले तपाईको के होला, डिस्प्ले होला हैन, त्यो तरिकाले। अब डिफल्ट के हुन्छ भन्दाखेरि मोस्ट एलिमेन्ट्स सबै हैन, मोस्ट अफ द एलिमेन्ट्सहरू ब्लक अथवा के इनलाइन, दुईटा तरिका के भने दुईटा भ्याल्युज, जुन यो भ्याल्युजको गरे यहाँनिर जुन भ्याल्युज कुरा गरे नि त, त्यसमा दुईटा भ्याल्युज आउँछ, एउटा तपाईको ब्लक, अर्को तपाईको इनलाइन मोस्ट अफ द टाइम है त। त्यसको मिनिङ दुईटा भ्याल्युज मात्र हो भन्ने छैन, पछि अरू पनि बिस्तारै अगाडि बढ्दै जाँदाखेरि हामी अरू भ्याल्युज पनि हेर्छौँ। मोस्ट अफ द टाइम र बेसिक र जहाँ पनि हामीले देख्छौँ र हामीले नलेखे पनि मोस्ट अफ द एलिमेन्ट्सहरू डिफल्ट यी दुईटा तपाईको भ्याल्युज या यी दुईटा तपाईको उसमा चाहिँ हाम्रो डिस्प्ले भइरहेको हुन्छ है एलिमेन्ट्स। एउटा भनेको ब्लक, अर्को भनेको इनलाइन। अब यिनीहरूलाई डिटेलमा हेरौँ है त। सबभन्दा सुरुमा ब्लक लेभल एलिमेन्ट्स भन्छ। के लेभल एलिमेन्ट्स, ब्लक लेभल एलिमेन्ट्स। दुईटा तरिकाले चाहिँ हामीले चाहिँ डिफ्रेन्सिएट गरिरहेको छौँ है। एउटा ब्लक, अर्को भनेको इनलाइन। अब सबभन्दा सुरुमा ब्लक लेभल हेरिरहेको छौँ। ब्लक लेभल एलिमेन्ट्स भने के हो भन्ने कुराहरू हेरौँ। अब सबभन्दा सुरुमा नाम ब्लक भन्ने छ। अब ब्लक भने के हो त नि, जस्तै रियल वर्ल्डमा ब्लक भने के हो, एउटा जसको जस्तै ब्लक इटालाई पनि ब्लक भन्छौँ हैन, यस्तो हुन्छ हैन, जसको के होला, हाइट होला, त्यसै गरी विड्थ होला हैन। अब एउटा पर्टिकुलर के होला, डाइमेन्सन होला, त्यसको मिनिङ तपाईको इनलाइनको हाइट एन्ड विड्थ हुँदैन भन्ने चाहिँ हुँदैन, त्यसको नि हाइट एन्ड विड्थ होला, किनकि कुनै पनि चिज हाइट एन्ड विड्थ छैन भने त त्यो एक्जिस्ट नै हुँदैन हैन। कुनै एउटा फिजिकल चिज या भर्चुअल चिज कुनै पनि छ, त्यसको सेप छ भनेपछि पक्कै पनि त्यहाँ हाइट एन्ड विड्थ त हुने नै भइहाल्यो। के अरे किन हाइट एन्ड विड्थ भनिरहेको छ भने एकैछिन हामी इनलाइन, एकैछिनपछि हामी इनलाइनमा हेऱ्यो भने अनि त्यहाँ बुझ्न सजिलो हुन्छ। भन्नाले कुनै पनि एलिमेन्ट्समा हामीले चाहिँ हाइट एन्ड विड्थ दिन मिल्यो भनेपछि है, हामी चाहिँ दिन मिल्छ भनेपछि त्यसलाई चाहिँ ब्लक भन्छौँ है। के भन्छौँ, ब्लक लेभल एलिमेन्ट्स भन्छ। र ब्लकलाई नर्मली हामीले चाहिँ रियल वर्ल्डमा एक हिसाबले के भन्छ डिटरमाइन या प्रिडिफाइन गर्नलाई कुनै एउटा हैन सर्टेन हाइट एन्ड विड्थ भएको त्यसलाई चाहिँ ब्लक लेभलमा चाहिँ हामी डिस्क्राइब गर्छौँ है। अब यो त्यहाँ त त्यो रियल वर्ल्डको कुरा भयो। अब चाहिँ यहाँ हामी जुन चाहिँ वेब पेजमा ब्लक भने के हो भन्ने कुराहरू डिस्क्राइब गर्छ। अब यसका 3-4वटा तपाईको कुराहरू कन्सिडर गर्नुपर्छ है त। ब्लक लेभल भने के हो, यसका के प्रोपर्टिजहरू छन्, र प्रोपर्टिज भने त्यो सीएसएस प्रोपर्टिज हैन, यसको आफ्नो प्रोपर्टिजहरू हैन, भन्नाले जसको आधारमा ब्लक लेभल एलिमेन्ट्स भनेर हामी चाहिँ चिन्छौँ त्यसको आधारहरू। त्यसैगरी इनलाइनको पनि केही प्रोपर्टिजहरू छ, त्यसको आधारमा इनलाइनलाई भनेर चिन्छौँ। ल, सबभन्दा सुरुमा ब्लक लेभल एलिमेन्ट्स है, ब्लक लेभल एलिमेन्ट्स। अब यहाँ डेफिनेसन अलिकति हेऱ्यौँ भने
के भनिरहेछ ब्लक लेभल एलिमेन्ट जहिले पनि नयाँ लाइनबाट तपाईको स्टार्ट हुन्छ केबाट हुन्छ न्यू लाइनबाट त्यो भन्न खोजेको के हो हरेकचोटि ब्लक लेभल एलिमेन्ट्स यदि लेख्नु भयो भने जुन यो ब्राउजर छ न्यू लाइन भने कहिले पनि कहाँबाट हो हामी लेफ्ट टु राइट लेख्छौँ जर्नली हैन त्यहाँ अरेबिकको कुरा गरिरहेको छौँ एउटा नर्मल इङ्ग्लिस ल्याङ्ग्वेज या नेपाली ल्याङ्ग्वेज या जुन पनि एलटीआर हैन लेफ्ट टु राइट हामीले चाहिँ लेख्यो भने लेफ्टदेखि राइटसम्म लेख्छौँ हैन भन्नाले हरेकचोटि हाम्रो न्यू लाइन स्टार्ट भने यहाँबाट हुन्छ हैन लेफ्टदेखि हुन्छ भन्नाले अब ब्लक लेभल एलिमेन्ट्सले के गर्छ भन्दाखेरि जहिले पनि हामी त्यो एलिमेन्ट यदि लेख्यौँ भने अहिले पढ्छौँ के एलिमेन्ट्सहरू हुन् ब्लक लेभल भनेको अहिले जस्ट बुझ्ने ब्लक लेभल एलिमेन्ट्सले हरेकचोटि न्यू लाइनबाट है नयाँ लाइनबाट स्टार्ट गर्छ फर इक्जाम्पल त्यो भन्न खोजेको के हो मानिलिनुहोस् एउटा एलिमेन्ट छ यत्रो साइज छ उसको यहाँसम्म यहाँ चाहिँ कन्टेन्ट छ अब यहाँ चाहिँ ठाउँ बचेछ यत्रो साइज बचेछ यो कसैले लिएको छैन यो साइज बचेछ अब मैले एउटा ब्लक लेभल एलिमेन्ट्स यसको अब यहाँ चाहिँ मानिलिउँ यहाँ VS कोड छ हैन अब यो चाहिँ मानिलिउँ स्पान भन्ने एलिमेन्ट छ अहिले स्पान भने के हो विन भने के हो हेरौँला यहाँ चाहिँ मैले स्पान लेखेँ त्यसपछि मैले h1 लेखेँ यहाँ चाहिँ कन्टेन्ट लेखेँ है अब यहाँ त ठाउँ छ नि त अब h1 मा सानो कन्टेन्ट लेखेँ फर इक्जाम्पल समथिङ भन्ने लेखेँ अब चाहिँ यहाँ चाहिँ स्पेस छ क्या है स्पेस छ तपाईको समथिङ हटाउने तर त्यो त्यहाँ नहटाएर तपाईको न्यू लाइनबाट आउँछ भन्नाले यहाँबाट तपाईको स्टार्ट हुन्छ र हिजो पनि अलिकति हेरिसकेका थियौँ हामीले h1 h2 h3 यी देख्यो भने सानो कन्टेन्ट भयो भने यिनी हरेकचोटि नयाँ लाइनबाट तपाईको स्टार्ट भइरहेको थियो है किन ब्लक लेभल एलिमेन्ट्स हुन् त्यही भएर अहिले चाहिँ हामी हेर्छौँ एक एक तपाईको एलिमेन्ट्सहरुमा सबभन्दा सुरुमा प्रोपर्टी पढ्यौँ के न्यू लाइनबाट स्टार्ट हुन्छ एउटा प्रोपर्टी सबभन्दा मेजर है दोस्रो प्रोपर्टी भनेको के हो भन्दाखेरि इट टेक्स फुल विड्थ अभाइलेबल भन्छ अब यो के हो त नि अभाइलेबल भन्ने फुल विड्थ त भन्यो त्यो पनि अभाइलेबल भनेछ त्यो भन्न खोजेको जस्तै ब्राउजर छ यो ब्राउजर छ अब यसको फुल विड्थ त भन्यो तर विड्थ भन्यो भने कति होला यहाँदेखि यहाँसम्म पनि विड्थ हो हैन यहाँदेखि यहाँसम्म पनि विड्थ हो यहाँदेखि यहाँ वारदेखि पार त्यो वारीदेखि पार त्यहाँ पनि विड्थ हो त्यही भएर त्यहाँ एउटा टर्म विड्थको अगाडि एउटा वर्ड टर्म युज गरेछ फुल भनेको विड्थ त विड्थ हो तर फुल भनेपछि अब यो त फुल हैन यो पनि फुल हैन हैन वारीदेखि पारी जुन लास्टसम्म छ त्यहाँसम्म विड्थ लिन्छ भन्न खोजेको है के लिन्छ फुल विड्थ लिन्छ एउटा त न्यू लाइनबाट फर्स्ट कुरा दोस्रो कुरा स्टार्टिङ लाइनबाट तपाईको एन्डिङ लाइनसम्म अभाइलेबल भन्छ है त अभाइलेबल किन भन्दाखेरि भोलिको दिन ब्राउजर अहिले पो हामीले डेस्कटपमा खोलिरहेका छौँ त्यसको लागि फुल विड्थ कति होला यत्रो ब्राउजर हुन्छ हैन यो त यहाँदेखि यहाँसम्म होला अब भोलिको दिन ट्याब्लेटमा खोलाउँला पछि रेस्पोन्सिभ हामी पढ्छौँ त्यसको लागि फुल विड्थ भने यहाँदेखि यहाँ त हुँदैन नि त जुन अभाइलेबल स्पेस छ उसको लागि फुल विड्थ कहाँबाट कहाँ होला यहाँदेखि यहाँसम्म अब भोलिको दिन मोबाइल होला रे फेरि है अब मोबाइलको लागि कहाँदेखि कहाँसम्म भयो यहाँदेखि यहाँसम्म भयो बुझ्नु भयो नि है ल त्यही भएर चाहिँ के भनेछ फुल विड्थ अभाइलेबल भयो फुल विड्थ त भन्यो तर कति अभाइलेबल जति चाहिँ अभाइलेबल छ त्यसको फुल विड्थ चाहिँ के लिन्छ योले चाहिँ लिन्छ भन्यो है कोले ब्लक लेभल एलिमेन्ट्स है त ओके जहाँसम्म पुग्छ जहाँसम्म यदि चाहिँ त्यसले पुग्न सक्छ या स्ट्रेस भनौँ त्यहाँसम्म चाहिँ उसले लिन्छ भन्यो दोस्रो कुरा तेस्रो कुरा यसलाई के गर्न मिल्छ भन्दाखेरि तपाईको हाइट एन्ड विड्थ भन्ने चिज हामीले दिन पाउँछौँ एकछिन पछि पढ्नेछौँ हाइट एन्ड विड्थ भने के हो भन्ने कुराहरू जस्ट अहिलेलाई बुझ्ने किनकि मैले यहाँ तपाईको इन्क्लुड गराएको छैन पछि चाहिँ हामीले डिस्प्ले एउटा नयाँ प्रोपर्टी पढ्छौँ इनलाइन ब्लक भन्ने त्यसमा चाहिँ यो कन्सिडर हुन्छ है यो र यसको तपाईको दुईटैको के भन्छ एउटा हाइब्रिड टाइपको हुन्छ इनलाइन ब्लक भन्ने पछि हेर्छौँ जस्ट अहिलेलाई थाहा पाउने हाइट एन्ड विड्थ दिन मिल्छ है कसमा ब्लक लेभल एलिमेन्ट्समा है ल ठिक छ अब त्यसका अलिकति प्रोपर्टिजहरू हेऱ्यौँ भने जस्तै डिप भन्ने एकछिन पछि पढ्छौँ डिप भने के हो जुन एलिमेन्ट हामीले पढिसक्ने एलिमेन्ट हो यो अनि S1 देखि S6 हामीले पढिसक्यौँ हैन ती सबै के हो ब्लक लेभल एलिमेन्ट्स है त्यसै गरी प्याराग्राफ भने प्याराग्राफ पनि पढ्यौँ त्यो पनि ब्लक लेभल फर्म पढ्यौँ त्यो पनि ब्लक लेभल हेडर पढेको छैन फुटर पढेको छैन पछि लास्टमा यो भने SEO को लागि मोर तपाईको कन्जर्भेटिभ त्यो चाहिँ एप्रोप्रिएट हुन्छ त्यसको लागि यसको आफ्नै कुनै काम छैन त्यसपछि UL हैन अनअर्डर लिस्ट अब UL आइसकेपछि OL पनि आउला हैन ती कुराहरू अनि त्यसै गरी सेक्सन त्यो पनि पछि पढ्छौँ हामी
यी सबै तपाईको ब्लक लेभल एलिमेन्ट्स मेनली मोस्ट अफ द टाइम यिनीहरू युज हुन्छ नि त, त्यही भएर यहाँ चाहिँ लेखेछौँ। अब यदि मेजर अब यति त एलिमेन्ट्सहरू छैनन्, एचटिएमएलमा जानु भएन थुप्रै एलिमेन्ट्सहरू छन्। अब ती एलिमेन्ट्सलाई मैले लगभग थुप्रै त भन्नाले मोस्ट अफ द एलिमेन्ट्सलाई मैले सबमेट्ने चाहिँ प्रयास गरेछौँ। एड्रेस आर्टिकल पढिसक्नु पछि पढ्ला, असाइड पछि पढौँला, ब्लक कोड पढिसक्यौँ, क्यानभास भनेको तपाईँको त्यो उसको लागि हैन, ग्राफिकको लागि, युआईको लागि। त्यसपछि डिडी पढिसक्यौँ हैन, डिस्क्रिप्सन भन्ने डिएल पढिसक्यौँ, त्यो पनि डिटी पढिसक्यौँ, त्यो पनि यसैको पार्ट हो। फिल्ड सर्ट पढ्यौँ फर्ममा हैन, त्यसै गरी फिगर क्याप्सन पढ्यौँ, अनि फिगर पढ्यौँ, एचआर पढिसक्यौँ, होरिजेन्टल लाइनको लागि हो, एलआई भन्ने पढिसक्यौँ, मेन पनि यसैको तपाईँको पार्ट हो, यिनीहरूसँगै भन्नाले एसइओसँग काम लाग्छ, न्याप पनि यसैको पार्ट हो, पछि पढ्छौँ, नो स्क्रिप्ट भन्ने पछि पढ्छौँ, ओएल भन्ने आइसक्यो अघि युएलसँग रिलेटेड, प्री भनेको प्री डिफाइन कुनै पनि स्ट्रक्चरमा प्री लेख्नु छ भने पछि हेरौँला यसलाई, भन्नाले खास गरी युज त गर्दैनौँ, कतै देख्नुभयो भने यो पनि तपाईँको ब्लक लेभल एलिमेन्ट्स। त्यसै गरी टेबल पढ्यौँ हैन, टी फुट भन्ने अस्ति मैले टेबलमा अलिकति भनेको थिएँ हैन, टी हेड, टी बडी र टी फुट भन्ने त्यसको, अनि भिडियो भन्ने, यी सबै तपाईँको के हो ब्लक लेभल एलिमेन्ट्सहरू है। अब याद गर्नुपर्छ भन्ने त छैन, सुरुमा अलिकति याद भन्नाले यसो रहेछ त नि यिनीहरू पनि रहेछन् भने पछि त सेल्फ तपाईँको याद भइहाल्छ है त। ओके, यिनीहरू भयो तपाईँको ब्लक लेभल एलिमेन्ट्स भनेर। अब त्यसपछि जान्छौँ नेक्स्ट इनलाइन भन्ने है, के भन्ने इनलाइन भन्ने। अब ब्लक र इनलाइन हेऱ्यौँ भने नर्मली तपाईँको एउटा सिक्काको हैन, एउटा कोइनको के भन्छ दुईटा पार्ट बनाए जस्तै, भन्नाले अपोजिट चिज, भन्नाले जे कुरा त्यसको हुन्छ ठ्याक्कै त्यसको अपोजिट चिजहरू यसमा चाहिँ मिल्छ है। अब जस्तै सबभन्दा सुरुको प्रोपर्टी हामीले ब्लक लेभलमा के पढेको थियौँ, यो चाहिँ हरेकचोटि नयाँ लाइनबाट स्टार्ट हुन्छ भनेको थियौँ। अब यो अपोजिट भने मैले, अब त्यसको मिनिङ के होला, यसले चाहिँ हरेकचोटि नयाँ लाइनबाट स्टार्ट हुँदैन। यदि स्पेस छ, माथि स्पेस छ भनेपछि उसले चाहिँ माथि नै स्पेस लिन्छ, भन्नाले माथि नै तपाईँको गएर बस्छ, जुन चाहिँ अघिको इक्जाम्पल भनेको थियौँ हैन। के भने त मैले कता गयो, यो स्पेस थियो नि त यहाँको हैन। अब कुनै इनलाइन एलिमेन्ट्स मैले लेखेँ भनेपछि भिएस कोडमा त्यो चाहिँ यहाँ स्पेस छ भने यहाँ बस्छ, यदि यहाँ स्पेस भएन भने बल्ल चाहिँ तपाईँको इनलाइन न्यू लाइनमा आउँछ है, एउटा कुरा। दोस्रो कुरा भनेको के हो भन्दाखेरि जस्तै उसमा चाहिँ के भन्ने थियो, फुल विड्थ लिन्छ भन्ने थियो हैन, पुरै ब्राउजरको विड्थ लिन्छ भन्ने छ। अब योले के गर्छ भन्दाखेरि तपाईँको जति चाहिन्छ नि योलाई हैन, जति मलाई चाहियो त्यति मात्र स्पेस लिन्छ, उसले बढी लिँदैन। जस्तै H1 मा हामीले हेरेको थियौँ, त्यो भने ब्लक लेभल एलिमेन्ट्स, त्यसले के गरेको थियो, हामीले सानो एउटा अक्षर लेख्ने उसले फुल विड्थ लिइरहेको थियो, त्यसपछि केही कुरा लेख्यो भने न्यू लाइनबाट स्टार्ट भइरहेको थियो। किनकि उसले आफ्नो लाइनको त सब स्पेस त खाइसक्यो नि त, उसले लिइसकेको छ हैन, त्यहाँ त स्पेसै बचे छैन, त्यही भएर न्यू लाइनबाट स्टार्ट भइरहेको थियो हो। अब चाहिँ इनलाइन एलिमेन्ट्सहरूले के गर्छ भन्दाखेरि आफ्नो स्पेस जति छ त्यति मात्र लिन्छ, यदि स्पेस अनि आफ्नो जो बचेको आफ्नो लाइनमा जति बचेको स्पेसहरू छ त्यो चाहिँ छोडिदिन्छ, यदि कसैलाई अरूले चाहियो भने उसले चाहिँ लेला भनेर है त। ओके, अब यस्तै त्यसको अलिकति इक्जाम्पल हेऱ्यो भने जुन अघिको एउटा कुरा अलिकति भने छैन मैले, जुन हाइट एन्ड विड्थको कुरा गरेको थिएँ ब्लक लेभलमा, त्यो किन भने छैन, पछि इनलाइन ब्लक पढ्छौँ के है। इनलाइन ब्लक पढ्यो भने अझ मोर तपाईँको हाइट एन्ड विड्थको त्यहाँ चाहिँ अझ बढी तपाईँको एप्लिकेबल हुन्छ, बुझ्नलाई सजिलो हुन्छ, र हाइट एन्ड विड्थ हामीले पढिसक्यौँ, एकछिनपछि पढ्छौँ है। ओके, यी दुईवटा मेन डिफ्रेन्स है त। अब यसको अलिकति इक्जाम्पल हेऱ्यो भने जस्तै हामीले तिनवटा मोस्ट अफ द टाइम इनलाइन एलिमेन्ट्स युज गरेको भनेको स्पान एउटा, दोस्रो ए हाइपरलिङ्क जुन पढेको थियो, र तेस्रो भनेको इमेज पनि तपाईँको इनलाइन एलिमेन्ट्स हो है। ल, यी त मोस्ट अफ द टाइम युज गर्ने भएको। यदि रेस्ट अरू एलिमेन्ट्सहरू एचटिएमएलमा अरू एलिमेन्ट्सहरू इनलाइनको हेर्ने भनेपछि यो जुन लिस्ट छ तिनीहरू भनेको इनलाइन भयो है। ए भन्ने जुन भनिहालेँ, एबिबिआर एब्रिभिएसन एक्रोनिम, बी भनेको बोल्ड हामीले हेरेको थियौँ एचटिएमएलमा, बिटिओ भने बाई डाइरेक्सन त्यो पनि हेरेको थियौँ हैन, बिग भन्ने छ, बिआर भन्ने छ जुन लाइन ब्रेक त्यो पनि इनलाइन हो, बटन भन्ने हेरेको थियौँ त्यो पनि इनलाइन हो, साइड भन्ने हेरेको थियौँ त्यो पनि इनलाइन हो, कोड भन्ने हेरेको छौँ, पछि हेर्छौँ। यो सानो कुरा भन्नाले केही कोडिङ चिजहरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरू लेख्नु छ भने कोडमा लेख्छौँ, त्यसले चाहिँ लुक चाहिँ कोडिङ जस्तो देखाउँछ। डिफिनेसन भन्ने छ, इएम भन्ने हेरिसक्यौँ, आई भन्ने हेरिसक्यौँ, इमेज भन्ने हेऱ्यौँ, इनपुट भन्ने हेऱ्यौँ, केबिटी भने किबोर्डको चिजको लागि हो, पछि चाहिँ हेर्छौँ लास्टमा। लेभल भन्ने छ हेरिसक्यौँ, म्याप भन्ने हेरेको छैनौँ, अब्जेक्ट भन्ने हेरेको छैनौँ, आउटपुट भन्ने हेरेको छैनौँ, क्यू भन्ने कोटेसन हेरिसक्यौँ हैन, स्याम्पल एसएएमपी भन्ने त्यो हेरेको छैनौँ, स्क्रिप्ट भन्ने पछि जाभा स्क्रिप्टमा हेर्छौँ,
स्ल्याक भन्ने हेरिसक्यौँ फर्ममा, स्मल पनि हेरिसक्यौँ, स्पान हेरिसक्यौँ, स्ट्रङ हेरिसक्यौँ, सब हेरिसक्यौँ, सब स्क्रिप्ट एससिपी भने सुपर स्क्रिप्ट हेरिसक्यौँ, टेक्स्ट एरिया पनि हेरिसक्यौँ फर्ममा, टाइप भन्ने हेरिसक्यौँ, त्यसै गरी टिटी भन्ने हेरिसक्यौँ र var भन्ने पछि चाहिँ हेरेछन् लास्टमा। यी सबै भनेको तपाईँको के हो, इनलाइन एलिमेन्ट्स हो है। यिनीहरू देख्यो भने इनलाइन भन्नाले किन यस्तो यो जानिराख्नु तपाईँको कम्पलसरी छ भनेपछि भोलिको दिन जस्तै कुनै एलिमेन्ट लेखेँ उसले चाहिँ फुल विड्थ लिइरहेछ होइन। जस्तै अस्तिसम्म मैले जुन एचटिएमएल पढाउँदाखेरि होइन S1 लेख्दाखेरि सानो लेख्दा नि न्यू लाइन लिइरहेछ। अब कुनै स्पान लेख्यो भने या इमेज लेख्यो भने या हाइपरलिङ्क भयो भने एउटै लाइनमा आइरहेछ। अब किनकि हामीलाई डिस्प्ले भन्ने त्यति बेला थाहा थिएन होइन, किन काम गरिरहेछ, किन यसरी फरक फरक तरिकाले कुनै एलिमेन्ट फुल लिइरहेछ कुनै लिइरहेको छैन भन्ने कुराहरू थाहा थिएन नि त। अब चाहिँ यिनी एलिमेन्ट्सहरू हामीले युज गर्दाखेरि हामीले चाहिँ यिनीहरूको के डिस्प्ले प्रोपर्टी हो भन्ने कुराहरू थाहा पाउनुपर्छ। त्यो थाहा पाइसक्यो भने हामी चाहिँ क्लियर हुन्छ। भन्नाले कुनै एलिमेन्ट्सले यसरी रियाक्ट गर्यो भने किन गरे रहेछ भन्ने कुराहरू थाहा पायो है। अब ब्लक लेभल एलिमेन्ट्स लियो भने उसले चाहिँ फुल विड्थ लिएला र हरेकचोटि न्यू लाइनबाट स्टार्ट होला। हामीलाई थाहा छ नि त यो एलिमेन्ट भनेको तपाईँको ब्लक लेभल एलिमेन्ट हो र ब्लक लेभल एलिमेन्ट्सको प्रोपर्टिजहरू भने के हो, न्यू लाइनबाट स्टार्ट हुन्छ र हरेकचोटि फुल विड्थ लिन्छ। पछि एक दुईवटा प्रोपर्टी अझ पढेछौँ, हाइट एन्ड विड्थ दिन मिल्छ, मार्जिन एन्ड प्याडिङ दिन मिल्छ भन्ने कुराहरू पछि पढ्छौँ एकछिन पछि होइन। ब्लक इनलाइन ब्लक भन्नेमा त्यसमा यी कुराहरू रिलेटेड आउँछ। यसमा एक दुईवटा प्रोपर्टिजहरू अरू छ है इनलाइनमा पनि ब्लक लेभलमा। अहिले दुईवटा प्रोपर्टिज मात्र पढ्यौँ, एउटा के न्यू लाइनबाट स्टार्ट हुन्छ र अर्को भनेको तपाईँको फुल विड्थ लिन्छ ब्लक लेभल एलिमेन्टमा। इनलाइन एलिमेन्टमा हरेकचोटि यदि स्पेस छ भने माथिबाट लिन्छ नत्र न्यू लाइनबाट लिन्छ एउटा। दोस्रो कुरा भनेको आफूलाई चाहिने जति स्पेस मात्र लिन्छ है त। अब यी दुईटाको अलिकति मैले चाहिँ रियल टर्म इक्जाम्पल यदि तपाईँले बुझ्नु याद गर्नको लागि सुरुमा पछि चाहिँ अब मजासँग राम्रो कोडिङ प्र्याक्टिस गर्नुभयो, राम्रो थाहा पाउनु भयो त याद गरेर राख्नु परेन। जस्तै अब मैले चाहिँ याद गरेर राख्नु परेन नि त होइन, लेख्दा प्र्याक्टिस गर्दा युज गर्दा त्यो चाहिँ बसिहाल्छ होइन सुरुमा अलिकति थाहा पाउनलाई। जस्तो कस्तो हो भन्दाखेरि ब्लक लेभल एलिमेन्ट्स भनेको अलिकति त्यो स्कुल लेभलमा हुन्थ्यो नि त, सानो क्लासमा पढ्दाखेरि अलिक कोही स्टुडेन्टहरू हुन्थ्यो नि त अलिकति जिद्दी खाले के है, अरूको भनेको नमान्ने, आफ्नो जे चाह्यो त्यो गर्ने, अलिकति जिद्दी खाले के है। जस्तै अब एउटा क्लासरुम छ, क्लासरुममा मानिलिउँ यस्तो बेन्चहरू छ होइन, स्टुडेन्टहरू भयो। अब यो ब्लक लेभल एलिमेन्ट्स भने यस्तो स्टुडेन्ट हो कि अब उसलाई यो यहाँदेखि यहाँसम्म बेन्च छ भन्नाले 4-5 जना बस्ने। अब एउटा एकजना बसिरहेछ क्या। अब एकजना बस्यो नि यदि अर्को साथी यदि बस्न खोज्यो भने उसले आफ्नो जुन बेन्च छ त्यसमा बस्न नै दिइरहेको छैन होइन। यो मेरो बेन्च हो होइन, अरू कसैले बस्न पाउँदैन, म एक्लै बस्छु यसमा भने है। अब यो सिएसएसको डेफिनेसन त होइन, मैले यस्तो बुझाउन अलिकति भिजुअल चिजमा यदि यो सम्झायो भने सुरुमा अलिकति बुझ्न चाहिँ सजिलो हुन्छ, याद गर्न सजिलो हुन्छ, पछि चाहिँ याद गरेर राख्नु परेन है। त्यस्तो खाले हो ब्लक लेभल एलिमेन्ट्स भनेको। र कसैको बेन्चमा गएर बस्दैन। फर इक्जाम्पल एउटा यता मान्छे छ, एउटा स्टुडेन्ट छ, अब यहाँ चाहिँ सिट खाली छ नि त, ऊ कहिले गएर यहाँ बस्दैन सिट खाली भएन, उसले हरेकचोटि न्यू लाइन लिन्छ भनेको नयाँ बेन्च लिन्छ है, नयाँ बेन्चमा गएर बस्छ र आफ्नो बेन्चमा कसैले बस्न दिँदैन। अब आफूलाई त्यो पुग्छ, यो बेन्च नै चाहिन्छ उसको लागि, त्यति चिजहरू झोलाहरू किताबहरू थुप्रो सामानहरू छ, यहाँ चाहिँ पुरै बेन्चभरि अटाउने भयो त ठिकै छ। अब त्यो त त्यसको बेन्चमा गएर कोही बस्ने कुरा भएन होइन, एक्लै सानो एउटा कुनामा बसेछ होइन, तर पुरै बेन्च खाली छ भने नि अरूले तपाईँको छिर्न दिँदैन त्यो बेन्च, त्यो भने ब्लक लेभल एलिमेन्ट्स। अब अर्को स्टुडेन्ट आउँछ यस्तो के भन्छ डिसिप्लिन खाले होइन, सिधा के भन्छ बुरा मत सुनो बुरा मत देखो भन्ने स्टुडेन्ट आउँछ, भनेको एकदम सोझा है। अब ऊ चाहिँ के गर्छ, ऊ त्यस्तो जिद्दी पारा हुँदैन होइन। जस्तै एउटा बेन्च छ, आफू बसेछ, अब अरूलाई अब साथी म यहाँ बस्छु भन्छ, बस न यहाँ सिट छ भन्छ, उसले चाहिँ बस्छ है। उसले चाहिँ के गर्छ, आफूलाई चाहिने जत्तिकै स्पेस लिन्छ, दादागिरी गर्दैन होइन, मलाई यति चाहियो होइन म यति लिन्छु भने। उसले जति सिट चाहिन्छ, उसलाई जति स्पेस चाहिन्छ उसले लिन्छ। र हरेकचोटि यदि चाहिँ अब मानिलिउँ यहाँ चाहिँ एउटा बेन्च छ, यहाँ चाहिँ स्पान भनिरहेको छ, इनलाइन स्टुडेन्टहरू बसेछन्, एलिमेन्ट्स भनिरहेको छैन है, एलिमेन्ट्स अब स्टुडेन्ट भनेको मिनिङ एलिमेन्ट्स बुझ्ने है त। त्यहाँ चाहिँ बसेछन्, अब 3जना बसेछन्, या एकजनालाई बस्ने ठाउँ छ अरे, अर्को पनि अलिकति त्यो इनलाइन स्टुडेन्ट नै छ अरे है। उसले भने माथि अगाडिको बेन्चमा सिट रहेछ म बसौँ भन्छ, उनीहरूले बस न भन्छन्, उनीहरूले चाहिँ बस्न दिन्छ। यदि त्यहाँ सिट छैन भनेपछि मात्र नयाँ बेन्चमा गएर बस्छ है। ल यसरी चाहिँ बुझ्ने सुरुमा सबभन्दा सुरुमा है। ल
ओके केही छ यसमा इनलाइन र ब्लकमा कन्फ्युज छैन सर ल यसरी चाहिँ इनलाइन र ब्लक भन्ने हेर्छौँ है पछि अर्को एलिमेन्ट हेर्छौँ इनलाइन ब्लक भन्ने अब त्यो भनेको कस्तो हुन्छ अलिकति जिद्दी पारा नै हुन्छ अलिकति सोझो खाले त्यो मिडियम खाले है त्यसको युजेस छ अब यिनी दुईटाको आफ्नो घाटा छ हैन धेरै फटानी हुनुहुन्न धेरै सोझो नि हुनुहुन्न ठ्याक्क बीचको हुनुपर्छ भन्ने एउटा अर्को एलिमेन्ट छ है त एलिमेन्ट भनिरहेछ अर्को प्रोपर्टी छ त्यो पछि पर्छ नर्मली यी दुईटा प्रोपर्टिजहरु हामीले चाहिँ देख्न पाउँछ र मोस्ट अफ द टाइम डिफल्ट रूपमा आएको भनेको यी एलिमेन्ट्समा यी दुईटा प्रोपर्टी हो जस्तै यिनीहरू एलिमेन्ट्समा ब्लक भएर आउँछ हामीले दिए नदिए जस्तै भन्यौ नि त अब डिस्प्ले ब्लक र इनलाइन त पढ्यौं तर हामीले त दिइरा छैनौं कसरी ब्लक भइराछ या कसरी इनलाइन भइराछ भन्ने कुरा आउँछ नि त जुन अघि पनि भने डिफल्ट हामीले एलिमेन्ट लेख्यौं भने डिफल्ट थुप्रो सीएसएस प्रोपर्टिज एन्ड भ्यालुजहरु आउँछ त्यो मध्येको भनेको डिस्प्ले हो र डिस्प्ले यिनीहरू एलिमेन्ट्समा ब्लक भएर आउँछ जो यहाँको र यहाँको एलिमेन्ट्स छ अनि यहाँको र यहाँको एलिमेन्ट्समा इनलाइन भएर आउँछ है हामीले चाह्यो नचाह्यो भने अनि अर्को कुरा जुन सुरुवात यो क्लासको सुरुमा पनि भनेथे र हिजो पनि भनेथे के भनेथे जति पनि डिफल्ट प्रोपर्टिजहरु आउँछ नि है जति पनि डिफल्ट प्रोपर्टिजहरु आउँछ त्यो भ्यालुलाई त्यो प्रोपर्टिज र भ्यालुजलाई हामीले चाहिँ चेन्ज गर्न सक्छौं प्रोपर्टीलाई त चेन्ज गर्न भन्नको मिनिङ जस्तै डिस्प्ले भन्ने प्रोपर्टी अब चेन्ज गरेर एक्स वाइ जेड त्यस्तो भन्न खोजेन भन्नाले डिस्प्ले प्रोपर्टीमा जे भ्यालुज आउँछ त्यो भ्यालुलाई हामीले जुन डिफल्ट आइराछ त्यसलाई चाहिँ चेन्ज गर्न पाउँछौं फर एक्जाम्पल जस्तै अब यो h1 div h1 यिनीहरु भनेको के हो ब्लक लेभल एलिमेन्ट्स ब्लकको ब्लक भयो भने के प्रोपर्टी छ भक्करै पढ्यो अब मलाई के लाग्यो भन्दाखेरि हैन मलाई h1 ब्लक हैन इनलाइन बनाउन मन लाग्यो एकछिनमा हैन मैले बनाउन सक्छौं कसरी सक्छौं अब पढ्छ हामीले चाहिँ त्यसको कोड जुन चाहिँ डिस्प्ले भन्ने है अब चाहिँ त्यहाँ लेख्छौं किनकि डिफल्ट त ब्लक हुन्छ BLOCK हैन त्यो लेखे नलेखे फरक परेन तर त्यो h1 मा गएर मैले यसरी h1 गरे अनि यहाँ गएर मैले चाहिँ लेखे के लेखे डिस्प्ले ब्लक भनिरहेछु सरी इनलाइन भनेर है अब यो के भयो भन्दाखेरि h1 एलिमेन्ट्स जुन चाहिँ के भयो इनलाइन भयो है त अब इनलाइन भयो भनेको मिनिङ के हो इनलाइनमा भएको चाहिँ प्रोपर्टिजहरु छ त्यो चाहिँ इनहेरिट गर्छ अथवा त्यसरी चाहिँ रियाक्ट गर्छ इनलाइनले कसरी रियाक्ट गर्छ भर्खरै भन्यौ अब यसलाई चाहिँ एक्जाम्पलमा अब यसलाई पनि एउटा स्टोरी गरेर बुझौं जस्तै कुनै त्यही स्टुडेन्ट ब्लक लेभल एलिमेन्ट थियो नि त अघि एकदमै छकछक गर्ने एकदमै हैन त्यो क्लासमा त्यो फटा टाइपको हैन कसैले बस्न नदिने हरेक बेन्च लिइराछ आफ्नो मनमर्जी अब उलाई चेन्ज गर्न त एउटा त छ नि त त्यो स्कुलमा हैन सबभन्दा पावरफुल मान्छे भनेको प्रिन्सिपल उले आएर एकदम हैन धोबी त्यसलाई अब जेनी गर्यो हैन पिट्यो जेनी सम्झायो जेनी भन्नुस् भनेको मिनिङ उलाई चाहिँ इनलाइन स्टुडेन्ट बनायो के है इनलाइन स्टुडेन्ट बनाएको मिनिङ इनलाइन एलिमेन्ट्स बनाउन सकिन्छ नि त हैन उले त्यसमा पावर छ हैन अब त्यो प्रिन्सिपल भने हामी भन्न मिनिङ हामी कोडहरु जो प्रोग्रामर छ जुन डिफल्ट ब्लक लेभल एलिमेन्ट्स आइराछ त्यसलाई चाहिँ हामीले चाहिँ हैन यस्तो गर्न पाउ या यस्तो हुन यस्तो अर्को तपाईको प्रोपर्टीमा चेन्ज हो भनेर चाहिँ हामीले चेन्ज गर्न सक्छौं है त ओके ल अब यसलाई इम्प्लिमेन्टेसन हेर्यौं भने र हिजोको कोड के लेखेको थिएनौं जस्तै h1 भन्ने s1 देखि s6 हामीले के पढ्यौं यी सबै ब्लक लेभल एलिमेन्ट्स र यसपछि s2 लेख्यौं र माथि गएर मैले कमेन्ट लेखे ब्लक लेभल स्टुडेन्ट्स भनेर STUDENTS है त्यसपछि तल लेखे इनलाइन यसले VL हुन्छ है स्टुडेन्ट भनिरहेको छु सरी यहाँ त कहाँ स्टुडेन्ट आ एलिमेन्ट्स है ल अब इनलाइन के हो जस्तै A भयो हैन के भनौं A मा गुगल को लिंक छ रे हैन त्यसपछि अर्को के पढ्थ्यौ हामीले ब्लक भनिरहेछ स्पान समथिङ त्यसपछि अर्को इमेज भन्ने पढ्यौं हैन अब हेर्नुस् है त म के गरेर देखाउँछु ल के हालौं ल ब्रिज के हाल्दै कन्ट्रोल सेभ गरे यसलाई चाहिँ मैले हेर्यौं भनेपछि
ओके के छ र हाम्रो फाइल css1 ल यो फाइल छ है। अब हेर्नुस् त अब चाहिँ म डिबगर टुलबारबाट देखाउँछु है त। ल सबभन्दा सुरुमा h1 लाई हेरौँ। हेर्नुस् त h1 भनेको ब्लक लेभल एलिमेन्ट्स भनेको है, जसको मिनिङ के हो, उसको कन्टेन्ट हेर्नु त यहाँबाट यहाँसम्म मात्र छ नि त उसलाई हैन, उसलाई यहाँबाट यहाँसम्म मात्र चाहिएको, तर उसले के लिइरहेछ, फुल लिइरहेछ, फुल विड्थ अभाइलेबल फुल विड्थ लिन्छ भनेछ भनेले अहिलेको लागि फुल विड्थ कति भयो, यहाँदेखि यहाँसम्म भयो। र हेर्नुहोस् भनेपछि हेर्नु त लास्टसम्म स्क्रिनको जुन ब्राउजरको लास्टसम्म छ जुन स्पेस छ त्यहाँसम्म गएर तपाईँको लिइरहेछ है। त्यसपछि S2 त्यो पनि त्यस्तै, अब S3 S4 सबै त्यस्तो हो। दुईटा इक्जाम्पल लेखेँ ब्लक लेभल एलिमेन्ट्सको है। अब त्यसै गरी इनलाइनमा आउँछौँ। अब इनलाइनमा हेर्नुहोस् त के भनेछ, इनलाइनले यदि आफूले चाहिने जतिकै स्पेस लिन्छ अनि अरूलाई छोडिदिन्छ हैन, अरू यदि बस्न चाहनुहुन्छ भने अब को बस्छन् अरूको बेन्चमा गएर इनलाइनको बेन्चमा इनलाइनै गएर बस्ने हो, ब्लक गएर त बस्ने हैन नि त हैन। ब्लकले त के गर्छ, हरेकचोटि नयाँ बेन्च लिन्छ अथवा नयाँ लाइन लिन्छ हैन, र आफ्नो लाइनमा कसैले बस्न दिँदैन आफू बाहेक। अब इनलाइनको उसमा इनलाइनले आउने भयो है, के आउने भयो, इनलाइन नै, किनकि स्पान पनि इनलाइन हो अनि त्यसै भएपछि के भयो, इमेज पनि इनलाइन हो। हेर्नुहोस् त गुगल पनि एउटै लाइनमा छ भन्नाले त्यही लाइनमा समथिङ गएर बसेछ, त्यही लाइनमा तपाईँको इमेज गएर बसेछ, किन यी तीनटै तपाईँको इनलाइन एलिमेन्ट्स हो है। ल इक्जाम्पल चाहिँ हामीले यसरी हेऱ्यौँ। अब भोलिको दिन हैन यो किन यो एउटै लाइनमा आयो, किन फरक आयो, त्यहाँ चाहिँ कन्फ्युजन भएन, किन यिनीहरूको डिस्प्ले प्रोपर्टी फरक फरक छ र फरक फरक डिस्प्ले प्रोपर्टी अनुसार फरक फरक तपाईँको रियाक्सनहरू चाहिँ हामीले पाउँछौँ है त। ओके ल आज चाहिँ एउटा HTML पढौँ, टिप भन्ने र सबभन्दा इम्पोर्टेन्ट है त। धेरै त यसमा बुझ्नुपर्ने केही छैन हैन, यसको केही कुनै प्रपर्टिज भ्याल्युजहरू केही आउँदैन डिफल्ट, तर सबभन्दा म्याक्सिमम टाइम तपाईँको H1P भन्दा नि डिप बढी युज हुन्छ। त्यो पनि अहिले हुँदैन हैन, यसको काम भनेको पछि चाहिँ युज गर्छौँ फ्ल्याक्सबक्समा सबभन्दा बढी डिप भन्ने है। ओके अलिकति डेफिनेसन हेरौँ। डिप भनेको के हो भनेपछि यो चाहिँ सर्ट एन्ड हो। के हो सर्ट एन्ड, जस्तै IMG भन्ने एउटा सर्ट एन्ड हामीले देखेछौँ, जो कसको सर्ट एन्ड हो। सर्ट एन्ड भन्न खोजेको HTML ले त्यसरी ट्यागको नेम तपाईँको त्यसरी राखेको, खासमा यो वर्ड यो DIV आएको भन्नेको एउटा वर्डबाट हो, केबाट हो, डिभिजन भन्ने, केबाट DIVISION भन्ने जुन डिभिजन छ त्यहाँबाट उसले चाहिँ HTML ले DIV उठाएर एउटा ट्यागको नेम एलिमेन्ट बनाएको डिभ भन्ने। अब डिभिजनबाट आएको, किन डिभिजनबाट ल्याएको होला, किन डिभिजनसँग रिलेट गरे होला भन्दाखेरि डिभिजन भन्ने वर्डमा अलिकति कन्सिडर गरौँ। अब जस्तै रियल वर्ल्डमा के हो डिभिजन भनेको, डिभाइड गर्ने हो हैन, केही कुरालाई छुट्याउने हो। अब यो वर्डबाट नै क्लियर छ र यो क्लियर के छ भन्दाखेरि डिप के को लागि प्रयोग गर्छौँ भन्ने कुराहरू आउँछ। अब यो डिभिजनबाट आएको डिप भनेर जसको काम के हुन्छ भन्दाखेरि डिफ्रेन्ट सेक्सनहरू है, केहरू डिफ्रेन्ट एउटा ब्राउजर जुन चाहिँ एम्प्टी तपाईँको क्यानभास या ब्राउजर चाहिँ भनौँ, यसमा चाहिँ जुन अब अहिले त एउटा फुल छ नि त, यो त डिभाइड भएको छैन हैन। यी सबै तपाईँको जुन फुल छ, एउटा कसरी बुझौँ भन्दाखेरि एउटा पिज्जा हुन्छ हैन, पिज्जा हामीले अर्डर गऱ्यो भने फुल हुन्छ। हुन त वहीँबाट काटेर डिभाइड गरेर तपाईँको डिभाइड गरेर दिएको हुन्छ हैन, उतैबाट डिभाइड गरेर दिएको हुन्छ हैन, पिज्जालाई यसरी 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 काटेको हुन्छ हैन, तर खासमा त फुल हो नि त हैन, त्यहीबाट दिएको हुन्छ नि त, डिभाइड गर्दै आउँछ एउटा फुल पिज्जा भयो। अब मानिलियो यो हाम्रो जुन ब्राउजर छ यो पनि एक हिसाबले तपाईँको ब्राउजर मान्नुहोस् हैन, फुल ब्राउजर मान्नुहोस्। अब त्यसलाई चाहिँ यसरी डिफ्रेन्ट तपाईँको डिभिजन पार्टमा त्यसमा चाहिँ तपाईँको के हुनुपर्ने हो, तपाईँको के हुनुपर्ने हो, डिभाइड गर्नुपर्ने हो। किन डिभाइड गर्नुपर्ने हो, इट निड हैन, हाम्रो अनुसार तपाईँको निड गर्नुपर्ने हुनाले हामीलाई त्यस्तो लेआउट चाहिने हुनाले पछि फ्ल्याक्सबक्समा डिटेलमा पढ्छौँ। अहिले जस्ट के मान्ने, जुनसुकै जुन एम्प्टी क्यानभास हामीले देख्छौँ त्यसलाई चाहिँ डिफ्रेन्ट पार्ट्सहरूमा हामीले चाहिँ डिभाइड गर्नलाई यसको चाहिँ युज गर्छौँ है। ओके किन गर्छौँ, किनकि
हरेक सेक्सन हरेक पर्टिकुलर सेक्सनलाई डिफ्रेन्ट के गर्नुपर्ने हुन्छ स्टाइलिङहरू दिनुपर्ने हुन्छ अथवा कुनै स्पेसिफिक तपाईँको डिभहरू त्यस्तो डिभहरूलाई के गर्नुपर्ने हुन्छ जाभास्क्रिप्टबाट म्यानिपुलेसन गर्नुपर्ने हुन्छ पछि चाहिँ हामी डम पढ्छौँ डकुमेन्ट अब्जेक्ट मोडल जस्तै मानिलिए एउटा ब्राउजर छ यसलाई चाहिँ यसरी गरे है के गर्यो भन्दाखेरि के गर्यो भन्दाखेरि जस्तै न्याप बार भन्ने छ हैन त्यसैगरी यहाँ असाइड भन्ने होला यहाँ चाहिँ सेक्सन होला त्यसैगरी यहाँ चाहिँ फुटर होला यहाँ चाहिँ अब के आर्टिकल या केही हुन सक्छ हैन त्यस्तो हिसाबमा मलाई चाहिँ डिभाइड गर्नु पर्यो हैन अब हेर्नुस् त अब त्यो कसरी गर्छौं अब यो एउटा डिप बनाउँछौं यो फेरि डिप बनाउँछौं यो फेरि अर्को डिप भयो यो डिप भयो यो डिप भयो अब हेर्नुस् त न्याप बारले छुट्टै स्टाइलिङ दिनुपर्ने हुन्छ हैन त्यसैगरी अर्कोलाई तपाईको यो असाइडलाई छुट्टै गर्नुपर्ने हुन्छ फुटरलाई छुट्टै योलाई छुट्टै सजिलो भयो नि त एउटा त्यो स्टाइलिङको केसमा अनि त्यसपछि तपाईको अरु उसमा के रे जाभास्क्रिप्टमा के हुन्छ जस्तै यो न्याप बारलाई कुनै स्पेसिफिक तपाईको डम म्यानिपुलेसन जाभास्क्रिप्ट कोड यसको लागि दिनु पर्यो हैन अथवा यसको लागि या यसको लागि हैन त्यस्तो बेला पनि हामीलाई चाहिँ हेल्प गर्छ डिभिजनले है त ओके अब डिभको अर्को फाइदा के हो भनेपछि यसमा हामीले पर्टिकुलर क्लास अथवा आइडी दिन्छौं पछि हामी पढ्छौं क्लास र आइडी भनेको के हो अब एलिमेन्ट्समा दिनु भन्दा नि तपाईको डिभमा दिँदाखेरि सजिलो हुन्छ कसरी सजिलो हुन्छ पछि आइडी र क्लास पढ्दाखेरि हामी चाहिँ हेर्छौं किनकि डिफरेन्ट डिभिजनमा हामीले चाहिँ बाँडेको हुनाले त्यो भित्र हामीले चाहिने एलिमेन्ट्सहरु लेख्छौं र डिभिजनको काम के गर्दैको हुन्छ त्यसले चाहिँ डिफरेन्ट पार्टले तपाईको सेपरेट गर्दैको हुन्छ अनि डिफरेन्ट पार्टमा हामीले चाहिँ नेमिङ कन्भेन्सन दिन्छौं कसको थ्रुबाट आइडी अथवा क्लासको थ्रुबाट चाहिँ हामीले डिफरेन्ट तपाईको डिभलाई के गर्छौं नेमिङ कन्भेन्सन दिन्छौं छुट्याउँछौं या युनिक एक हिसाबले सेपरेट गर्छौं भने जस्तै यसलाई क्लास नेम दिए न्याप बार भन्ने यसलाई चाहिँ असाइड भने या आर्टिकल यसलाई चाहिँ आर्टिकल भने यसलाई सेक्सन भने यसलाई फुटर भने हैन डिफरेन्ट तरिकाले तपाईको नेमिङ कन्भेन्सन दियो अनि डिफरेन्ट नेमिङ कन्भेन्सन दियो भने हामीले चाहिँ सीएसएस स्टाइलिङ गर्न पनि सजिलो भयो जाभास्क्रिप्टबाट म्यानिपुलेसन गर्न पनि सजिलो भयो है ओके र डिभमा हामीले अर्को कुरा मैले भनिहाले यो चाहिँ एक हिसाबले अर्को हिसाबमा अलिकति बुझ्दाखेरि कन्टेनर एक हिसाबले कन्टेनर र त्यसमा डिफरेन्ट आइटम्सहरु तपाईको के हुन्छ कन्टेन्ट्स हुन्छ अब आइटम्स यिनीहरु के भयो के h1 होला हैन कुनै प्याराग्राफ हुन सक्छ कुनै यूएल हुन सक्छ जस्तै एउटा डिभ छ यो र्यापर भयो एक हिसाबले कन्टेनर भन्दा नि हुन्छ h1 आयो प्याराग्राफ आयो त्यसपछि बटन आयो हैन इमेज आउन सक्छ राइटतिर हैन यो सबैले तपाईको र्याप गर्यो या कन्टेन गर्यो कोले यो बाहिरको डिभ अब डिभको भित्र एलिमेन्ट्स मात्र अरु तपाईको रिलेटेड एलिमेन्ट्स मात्र आउँछ भन्ने हुन्न कतिलाई के हुन्छ र रियल वर्ल्डमा खास गरी म्याक्सिमम टाइम यही हुन्छ डिभ होला त्यो भित्र फेरि डिभ होला यस्तो दुईटा डिभ अब त्यो डिभ भित्र बल्ल यहाँ h1 प्याराग्राफ र बटन यो डिभमा तपाईको इमेज भन्न खोजेको डिभ भित्र फेरि डिभ हुन सक्छ र सबभन्दा सुरुको दिन अलिकति याद गर्नु भएको छ भनेपछि मैले देखाएको थिए रियल वर्ल्ड एक्जाम्पलमा कसरी तपाईको डिभ भित्र हरेक डिभ भित्र कतिवटा डिभहरु हुन्छन् भनेर हैन जस्तै यहाँ हेर्यो भने google.com को हेरौँ है त मैले अलिकति स्क्रिन गरे अब हेर्नुस् त एउटा डिभ छ डिभ भित्र फेरि 5-6 वटा डिभ छ हैन फेरि एउटा डिभ माथिको डिभलाई खोले त्यो भित्र फेरि एउटा स्टाइल भन्ने छ एउटा डिभ भन्ने छ त्यो भित्र फेरि डिभ आयो भन्न खोजेको एउटा डिभ भित्र मल्टिपल डिभ्सहरु आउँछ र रियल टाइममा तपाईको यही नै हुन्छ है त रियल किनकि डिफरेन्ट स्मल पार्टमा हामीले चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ अर्को हिसाबमा भन्ने हो भने सेपरेट गर्नुपर्ने हुन्छ त्यो सबै काम हामीले चाहिँ डिभिजनको थ्रु गर्छौं भने डिभ मात्र गर्दैनौं पछि चाहिँ यो सेक्सन फुटर यिनीहरुले पनि डिभाइड गर्छ तिनीहरुले मेजर पार्टहरु डिभाइड गर्ने हो है जस्तै अहिले भर्खरै अघि फिगर बनाए मैले हैन कुन फिगर बनाए यता कताको यो सो यहाँ न्याप बार छ यहाँको असाइड भयो हैन सेक्सनहरु छ योहरु डिभाइड गर्यो तर यी न्याप बार भित्र पनि अझ सब डिभाइड गर्नु पर्ला नि त सानो सानो टुक्रा गर्नु पर्ला किन एउटा न्याप बार भयो भने न्याप बारमा के हुन्छ एउटा लेफ्ट पार्ट होला यसमा चाहिँ लोगो होला एउटा सेन्टरमा होला सेन्टरमा के सर्च बार होला हैन यो डिप भयो यो पनि डिप भयो एउटा राइट पार्ट होला र राइटमा के छ साइन इन र लगइन भयो हैन एउटा तपाईको न्याप बार भित्र तपाईको हेडर भित्र यी तीनटा डिप परे अब यसमा पनि अझ डिपमा ब्रेक गर्न सकिन्छ पछि अब कम्प्लेक्समा विस्तारै जाउँला अहिले जस्ट रिलेट गर्न खोजेको एक्जाम्पल यसको युजेस कसरी हुन्छ डिभिजनको र मोस्ट अफ द टाइम हामीले चाहिँ कहाँ युज गर्छौं कसरी युज गर्छौं भन्नेतिर
है त। ल ठिक छ, अब पछि बिस्तारै हाम्रो यसको चिजमा चाहिँ हेरौँला। र यो चाहिँ हामीले गऱ्यौँ र हामीले चाहिँ सबभन्दा सुरुमा अघि ब्लक लेभल एलिमेन्ट्स पढ्दाखेरि डिप भन्ने सबभन्दा सुरुमा यहाँ चाहिँ देखेको थिएँ। किन देखेको थिएँ? किनकि यसको प्रोपर्टिज भनेको के हो तपाईँको ब्लक लेभल एलिमेन्ट्स है, के अरे ब्लक लेभल एलिमेन्ट्स। अब ब्लक लेभल एलिमेन्ट्स थाहा पाइसक्यो भने अब हामीले के पनि थाहा पाउनु जरुरी छ, ब्लक लेभलको प्रोपर्टिज भने, किनकि त्यसमा कसरी रियाक्ट हुन्छ भन्ने कुराहरू हामीले जान्नुपर्ने है। अब डिप भने ब्लक लेभल हो, भोलिको दिन उसले हाइट चाहिँ विड्थ चाहिँ 100% लियो भने किन यसले लिइरहेछ, सानो लेखिने किन लिइरहेछ भन्नेतर्फ हामी नजाने, किनकि ब्लक लेभल भनेपछि ब्लक लेभलको जे प्रोपर्टिजहरू छ त्यो ठ्याक्कै हाम्रो दिमागमा आउनु पर्यो। त्यसले चाहिँ किन रियाक्सन यसरी गरिरहेछ भन्ने कुराहरू हामीलाई चाहिँ सजिलो भयो है। ल डिभिजनको अब एउटा कुरा अघि भने यसमा चाहिँ केही कुरा आउँदैन है, डिफल्ट कुनै कुरा आउँदैन भन्ने, आउन त आउँछ फेरि केही कुरा आउँदैन भन्न खोज्यो भने। अब डिस्प्ले तपाईँको ब्लक आयो हैन, अब डिस्प्ले ब्लक आयो भने डिस्प्ले ब्लकको जे प्रोपर्टिजहरू हुन्छ त्यो आयो। जस्तै कस्तो अरू कुरा आउँदैन भन्न खोजेको, जस्तै अरूमा हैन कुनै टेक्स्ट लेख्यो भने त्यसको कुनै फन्ट साइज हैन ठुलो सानो बोल्ड या मार्जिन प्याडिङ यस्ता कुराहरू थियो नि त, स्टाइलिङको कुराहरू, त्यो कुराहरू त्यस्तो नर्मल कुराहरू केही आउँदैन है त। यसमा एउटा डिफल्ट डिस्प्ले ब्लक आयो र डिस्प्ले ब्लक आइसक्यो भने के भयो तपाईँको ब्लक अनुसार ब्लकको जे प्रोपर्टिजहरू छ त्यो अनुसार तपाईँको रियाक्ट भयो है त। ओके, र अब डिपको इक्जाम्पल अब जस्तै के गरेँ मैले, अब सिएसएस हामीले फ्ल्याक्स त त्यति पढै छैनौँ, त्यति गर्न त सकिएन, जसरी यसो गर्न सकिन्छ। यहीँ के गरेँ मैले एउटा डिप बनाएँ डिआइभी भन्ने, अनि त्योभित्र यी एलिमेन्ट्सहरू राखेँ है। अब कसरी राख्छु यिनीहरूलाई, सर्टकट अस्ति अब यी दुईवटा लाइनलाई माथि लग्नु छ है त, कपी गरेर हैन उठाएर लग्नु छ भन्नाले कट पेस्ट गर्नु छ, कन्ट्रोल एक्स कन्ट्रोल भी गर्नु छ। त्यसको सर्टकट हामीले पढिसकेका छौँ, अल्ट थिचेर हैन एएलटी भन्ने बटन थिचेर अप डाउन गर्नु भयो भने जति सिलेक्सन भएको त्यो चाहिँ माथि तल गर्न मिल्छ भने है। अब यहाँ थियो अघि, अहिले चाहिँ हामीले माथि लग्यौँ, कन्ट्रोल सेभ गऱ्यौँ, तपाईँको भयो। त्यसैगरी तल पनि डिप बनाएँ मैले, र यसमा पनि मैले के गरेँ यी तलका तीनवटा एलिमेन्ट्सलाई मैले के गरेँ सिलेक्ट गरेँ, अनि त्यसपछि यो डिपभित्र गएर राखेँ। हेर्नुहोस् त अब तपाईँको के भयो, ओके यहाँ कमेन्ट चाहिँ तल रह्यो, मेरो कमेन्टलाई माथि लगेँ, अब माथिको ब्लक भयो है। अब यसलाई चाहिँ मैले रियल टाइममा हेऱ्यो भने अब अहिले हेर्नुहोस् त बडीभित्र सबै चिल्ड्रनहरू छ, यो पनि बडीकै चिल्ड्रन हो, यो पनि बडीकै चिल्ड्रन हो, ए ट्याग पनि बडीकै चिल्ड्रन हो, स्पान पनि बडीकै र इमेजको। अब म रिफ्रेस गर्छु, अब हेर्नुहोस् त अब सेपरेसन भयो। के सेपरेसन भयो, बडीको अब दुईवटा चिल्ड्रन भयो, एउटा यो डिप माथिको, एउटा तलको डिप हैन। अब हेर्नुहोस् त डिप भने ब्लक लेभल एलिमेन्ट्स भन्ने थियो कि थिएन, अब ब्लक लेभल भएपछि उसलाई कन्टेन्ट यति नै छ, उसको कन्टेन्ट यहाँदेखि यहाँ पुगिरहेछ। हेर्नुहोस् त, किनकि ब्लक लेभल एलिमेन्ट्सलाई हरेकचोटि न्यू लाइनबाट स्टार्ट हुन्छ र आफ्नो चाहिँ फुल विड्थ लिन्छ हैन, त्यसमा भयो। र त्यो भित्र बल्ल चाहिँ दुईवटा तपाईँको एलिमेन्ट्स भयो ब्लक लेभल। अर्को तपाईँको फेरि अर्को ब्लक छ, सेपरेट भयो कि भएन, त्यसमा के छ तपाईँको इनलाइन एलिमेन्ट्स छ। अब अघि भन्दा जुन अघि हामीले चाहिँ छरिएर लेखेको थियौँ त्योभन्दा तपाईँको मोर एप्रोप्रिएट भयो। अझै एप्रोप्रिएट भएको छैन, हामीले क्लास र आइडी त पढ्नै बाँकी छ, त्यो भयो भने अझ यसको एप्रोप्रिएसन कसरी युज गर्छौँ, यो सेपरेट त गऱ्यौँ त्यसले के फाइदा भयो भन्ने कुराहरू हेर्न बाँकी छ। किन स्टाइलिङ गर्न र डम मेनिपुलेसनको लागि हामीलाई सजिलो हुन्छ भन्ने थियौँ। अब स्टाइलिङ हामीले त्यति पढेकै छैनौँ है के गरेको छैनौँ, पढेकै। फर इक्जाम्पल अहिले म एउटा सानो इक्जाम्पल गर्छु है त, पछि पढ्छौँ, एउटा इक्जाम्पल देखाउन मात्र खोजेको। 1 भन्ने लेखेँ, त्यसपछि यो क्लास एन्ड आइडी हामीले पढेकै छैनौँ है त, एउटा सानो युजेज मात्र देखाइरहेको छु। 1 लेखिरहेको छु, यहाँ चाहिँ 2, त्यसपछि मैले यहाँ गएर तपाईँको 1 मा यो अनि ल यो कन्ट्रोल सेभ गरेँ, यहाँ पनि सेभ गरेँ, गएर रिफ्रेस गऱ्यो भने हेर्नुहोस् त दुईवटा छुट्टा छुट्टै तरिकाले हामीले चाहिँ के गर्न सक्यौँ, सेपरेट गर्न सक्यौँ नि त, सेपरेसन भयो। जुन चाहिँ अलिकति त्यो के कलर भन्छ यसलाई, हट पिङ्क जुन देख्नु भएको छ त्यो भनेको ब्लक लेभल एलिमेन्ट्स भयो। तलको देख्नु भएको छ त्यो कन्टेनरमा के भयो, तपाईँको इनलाइन्सहरू एलिमेन्ट्सहरू भयो
हैन। अनि मैले के गरेँ हैन इनलाइन एलिमेन्टलाई जुन विड्थ तपाईँ फुल भइरहेछ मलाई त्यो चेन्ज गर्न मन लाग्यो 50%। अब यो यिनीहरू कुरा पढि छैन एकछिन पछि बिस्तारै हेर्छु। जस्ट म अहिले चाहिँ डिफको प्रयोग कसरी गर्छ अब हेर्नुहोस् त उसले चाहिँ फुल लिइरहेछ उसले आधी लियो सेपरेट गर्न सजिलो भयो नि त। यदि अब दिइरहेछौँ हामीले डिभलाई दिइरहेछौँ है त डिभलाई स्टाइलिङ दिइरहेछौँ यो डट के हो टिडब्ल्यू भने के हो ONE1 भने के हो यता एउटा एट्रिब्युट आएको छ क्लास भन्ने यो भने के हो भित्र भ्याल्यु दिनुभएको छ यो सबै कुराहरू पढ्छौँ। जस्ट अहिले के थाहा भने यी दुईटालाई मैले टार्गेट गरेको क्लासको थ्रुबाट अनि त्यो दुईटा क्लासको थ्रुबाट दिएर दुईटा छुट्टै तपाईँको के गरेको स्टाइलिङहरू गरेको। अब यहाँ त GSS गरे अर्को के भने JS म्यानिपुलेसन जाभास्क्रिप्ट म्यानिपुलेसन डम म्यानिपुलेसनमा पनि इम्प्याक्ट गर्छ। अब अहिले जाभास्क्रिप्ट लेखेर त साध्यै छैन पछि हेर्नेछौँ हामी पनि यसरी चाहिँ हामीले डिपको चाहिँ प्रयोग गर्छौँ है त। ल ठिक छ अब मैले यसलाई मेटाएँ किनकि हामीले आइडी र क्लास पढेकै छैनौँ बिस्तारै पढ्छौँ सायद भोलि पढ्छौँ होला। ओके अनि त्यसपछि दुईटालाई पनि डिलिट गरेँ है त पछि बिस्तारै आउँछ। अहिले हैन CSS स्टार्ट गरिहाले केही स्टाइलिङको त नाम निशानै छैन हैन अझै त्यो HTML जस्तो बेसिक भइरहेछ भन्ने आउन सक्छ है त क्वेसन। अहिले जस्ट हामीले एप्रोचमा फन्डामेन्टल एउटा जग बसाइरहेछौँ कि हैन जग बसाउँदाखेरि घर बनेन हैन घर चिटिक्कै देखेन भन्ने त हैन नि त एउटा CSS को जग बसाइरहेछौँ। अनि त्यसपछि बल्ल चाहिँ हाम्रो स्टनिङ कुराहरू आउँछ है किनकि बेस राम्रो स्ट्रङ भयो भने भोलिको दिन माथि जति उठाउँदा नि जति कुराहरू थप्दा नि तपाईँको क्लियर हुन्छ। बेसै स्ट्रङ छैन हैन बक्स मोडल भने के हो प्याडिङ भने के हो प्याडिङले कसरी काम गर्छ साइजिङ के हो EM भने के हो EM र REM को फरक के हो यी छैन भनेपछि मैले भोलिको दिन EM REM मन पर्दो हिसाबले युज गरेँ। अब कन्फ्युज के हुन्छ कतिलाई REM गर्ने REM भने के हो EM भने के हो VW भने के हो भर्टिकल हाइट भर्टिकल विड्थ भने के हो यिनीहरूको बिचको डिफ्रेन्स के हो हैन युजेस कतिलाई गर्ने यो थाहा पायो भने पछि चाहिँ गाह्रो पर्छ। साइड त बन्छ कोड पनि देखिरहेको हुन्छौँ तर एक्चुअल किन गरिरहेछौँ भन्ने कुराहरू हामीलाई चाहिँ गाह्रो हुन्छ हैन। पढ्न चाहिँ सकिन्छ यहाँनिर के गरे यहाँनिर साइज दिएको किन दिएको थाहा छैन है त्यस्तो कुरा। ओके अगाडि अब आउँछौँ मोस्ट अफ द टाइम तपाईँको र बेसिक कुरा दुईटा प्रपर्टी युज हुने के एउटा हाइट भन्ने अर्को विड्थ भन्ने है। अब नयाँ वर्ड छैन के अरे चलन चल्तीमा हामीले चाहिँ युज मोस्ट अफ द टाइम युज गर्ने भनेको रियल वर्ल्डमा पनि त्यही नै हो हाइट एन्ड विड्थ भन्ने हैन। हरेक चिजको हाम्रो फिजिकली जति पनि अभाइलेबल चिजहरू छ सबको हाइट हुन्छ सबको विड्थ हुन्छ हैन हो त्यस्तै कुराहरू। अब हाइट एन्ड विड्थको बारेमा बढी भनिराख्नु पर्दैन होला हैन। ल ओके अब यसको अलिकति डेफिनेसन हेऱ्यो भने हाइट एन्ड विड्थ भनेको दुईटा के हो प्रपर्टीहरू हो जसले चाहिँ के सेट गर्न हामीलाई चाहिँ हेल्प गर्छ हाइट एन्ड विड्थ। अब हाइट एन्ड विड्थले अभियसली के गर्ला हाइट एन्ड विड्थ कसको HTML एलिमेन्टको। अब यहाँ त दराज हैन टेबल कुर्सीको त हैन होला वेब पेजको कुरा गरिरहेको छौँ। वेब पेजमा के हुन्छ एलिमेन्ट्सहरू हुन्छ HTML एलिमेन्ट्स। अब CSS भनेको HTML एलिमेन्ट्सको लागि हो हैन युज हुने सेल्फ इन्डिपेन्डेन्ट त हैन के अरे HTML एलिमेन्ट्समा त्यो युज भइरहेछ अहिलेसम्म त्यही पढिरहेछौँ। अभियसली अब हाइट एन्ड विड्थ पनि के होला HTML एलिमेन्ट्समाथि के होला युज होला। अभियसली अब हाइट एन्ड विड्थ भनेको हाइट एन्ड विड्थ तपाईँको इम्प्लिमेन्ट गर्ने कसलाई एलिमेन्ट्सहरूलाई इम्प्लिमेन्ट गर्नलाई हामीले चाहिँ युज गर्छौँ। ओके अब के छ भन्दाखेरि पछि अब बक्स मोडल त पढ्यौँ साइजिङ पढेको छैन डिफ्रेन्ट दुईटा तरिकाले साइजिङ हुन्छ पछि पढ्नेछौँ। अहिले जस्तो के हामीले पढ्छौँ भन्दाखेरि हाइट एन्ड विड्थ तपाईँको इन्क्लुड गर्दैन है के इन्क्लुड गर्दैन जुन बक्स मोडलमा हामीले चाहिँ पढ्थ्यौँ तीनटा कुरा प्याडिङ बर्डर र तपाईँको मार्जिन है त तपाईँको इन्क्लुड गर्दैन। अब त्यो पनि एउटा तरिकामा है त एउटा वेमा फेरि जुन दुईटा तरिका भने एउटामा इन्क्लुड गर्छ एउटामा इन्क्लुड गर्दैन है त। ओके अब किन गर्दैन किन गर्छ र खास गरी गरेकोवाला इम्प्लिमेन्ट गर्ने कि नगरेकोवाला इम्प्लिमेन्ट गर्ने पछि चाहिँ हामी भोलि चाहिँ हामी बक्स साइजिङ भन्ने हेर्छौँ। एउटा बक्सको साइजिङ कसरी हुन्छ र दुईटा तरिकाले अनि त्यो चाहिँ कुन एप्रोच बढी चाहिँ इम्प्लिमेन्ट गर्ने र किन गर्ने भन्ने कुराहरू हेर्छौँ है। ओके अब एउटा बक्समा इन्क्लुड गर्दैन जर्नली है प्याडिङ बर्डर र मार्जिन है। ल अब यसको भ्याल्युजहरू हेऱ्यौँ भने है अब यो त प्रपर्टी हो नि त हाइट एन्ड विड्थ। अब यो प्रपर्टी भएपछि प्रपर्टिजको हरेक CSS प्रपर्टिजको के हुन्छ प्रपर्टी अनि कलन तपाईँको भ्याल्यु हुन्छ।
प्रोपर्टीको ठाउँमा हाइट आउला, यसको पनि भ्याल्युज होला। अनि तपाईको प्रोपर्टीको ठाउँमा अर्को के होला, विड्थ होला हैन, त्यसको पनि के होला, भ्याल्युज होला। अब त्यो भ्याल्युजहरु पढ्छौं। सबभन्दा सुरुमा अटो भन्ने छ, के छ, अटो भन्ने। अब यो एउटा वर्डबाट लिएको सर्ट एन्ड हो अटो भने। अब अभियसली गेस पनि गर्न सक्नुभयो होला कुन वर्डबाट, अटोमेटिक है, त्यहाँबाट अटो भन्ने किवर्ड लिएको। अटो भनेको अभियसली के होला, यो भनेको अटोमेटिक भन्न खोजेको कुनै पनि एलिमेन्ट्समा हामीले चाहिँ हाइट अथवा विड्थ चाहिँ अटो गर्यो भने त्यसले कसरी कति साइज के हो अटो भने हैन। जस्तै साइजिङको त हिजो पढ्थ्यौं हामीले, पिक्सल, इएम, आरएम, पर्सेन्टेज, भर्टिकल विड्थ, भर्टिकल हाइट, त्यो त पढ्थ्यौं। तर यो अटो भनेको के हो त नि, अटो भनेको अटोमेटिक भन्न खोजेको जस्तै कुनै एलिमेन्ट लेख्यौं त्यसमा कन्टेन्ट छ अरे, यतिको छ अरे हैन। अब त्यसमा हाइट अटो या विड्थ अटोले हो भने उले त्यो कन्टेन्ट अनुसार, अथवा यसले अर्को हिसाबमा बुझ्न सकिन्छ भने कुनै डिस्प्ले छ है, अब त्यसको विड्थ अटो गर्यो भने उले जति लिन्छ, डिस्प्ले ब्लक लेभल एलिमेन्टले कति लिन्छ, विड्थ 100% लिन्छ ब्राउजरको जतिको। अब त्यहाँ अटो राख्यो भने उले त्यतिकै लेला। अब इनलाइनमा हामीले चाहिँ अटो दियौं भने उले चाहिँ त्यतिकै लेला है त। ल एउटा थियो। र जुन कुरा डिफल्ट, दिस इज डिफल्ट भनेछ, के भनेछ, दिस इज डिफल्ट भनेको मैले भने धेरै कुराहरु सीएसएस प्रोपर्टिजहरु इनहेरिट डिफल्ट आइरा हुन्छ। त्यो मध्येको सबभन्दा विड्थ र हाइट पनि तपाईको डिफल्ट भइरा हुन्छ र त्यो डिफल्ट मध्येको डिफल्ट भ्यालु पनि के भइरा हुन्छ, अटो भन्ने आइरा हुन्छ। र कुनै एलिमेन्टमा गएर मैले विड्थ अटो गरे भने केही फरक हुँदैन, किनकि डिफल्ट यो नै आइरा हुन्छ हैन। हाइट भन्ने विड्थ भन्ने प्रोपर्टिहरु आइरा हुन्छ, हामीले देखिरा हुन्न, किनकि त्यसको कुनै पनि एलिमेन्ट्सको हामीले लेख्यो भने त हाइट एन्ड विड्थ त हुन्छ त नि है। जस्तै म यहाँ चाहिँ हेर्छु हेर्नुस् त, S1 मा मैले चाहिँ होभर गरे, यसको चाहिँ हाइट एन्ड विड्थ छ कि छैन हेर्नुस् त, 1904/37। अब हामीले त यहाँ H1 मा विड्थ अथवा हाइट भन्ने दिएको छौं र छैन, डिस्प्ले दिएको छौं, फन्ट साइज दिएको छौं, मार्जिन दिएको छौं, त्यसपछि फन्ट विड्थ दिएको छौं, हामीले हाइट एन्ड विड्थ त दिएको छैन हो। अघिबाट हिजोबाट म भनिरहेको छु थुप्रै कुराहरु डिफल्ट आउँछ। त्यो मध्येको अघि डिस्प्ले पनि भन्यौ, डिस्प्ले पनि डिफल्ट आउँछ र हरेक एलिमेन्ट्सहरु अनुसार छुट्टै छुट्टै भ्यालु आउँछ। र अर्को डिफल्ट आउने भने हाइट एन्ड विड्थ पनि हो, तर त्यसको भ्यालु के भएर आउने हो, डिफल्ट अटो भनेर हैन। ओके, अब त्यसपछि यिनीहरु तपाईको अझ जान्नु जरुरी छ। अर्को भनेको लेन्थ है, के लेन्थ दिने, कुनै तपाईको साइज दिने। र जुन साइज हामीले हिजो पढिसकेका छौं, एब्सोल्युट र रिलेटिभ। एब्सोल्युटमा पिक्सल, सेन्टिमिटर, इन्च हैन, पोइन्ट्स त्यस्तो पढेथ्यौं। रिलेटिभमा तपाईको आरएम, इएम, पर्सेन्टेज, भर्टिकल विड्थ, भर्टिकल हाइट, यी कुराहरु पढेथ्यौं है। त्यसमा अब सबै लेन्थ त्यसमा आयो है त। ओके, अनि त्यसपछि तपाईको के छ, इनिशियल भन्ने छ। अब इनिशियल भनेको के हो भन्दाखेरि जुन चाहिँ डिफल्ट छ हैन, जुन चाहिँ डिफल्ट छ त्यो तपाईको भ्यालु आउनलाई। अब यो हैन डिफल्ट त अटो थियो नि त हैन, अटो थियो, किन इनिशियल, यो दुईटामा के फरक छ भन्ने कुराहरु आउँछ। अब अहिले अलिकति कन्फ्युज हुन सक्छ है त, म बुझाउने प्रयास गर्छु, पछि इम्प्लिमेन्ट गर्दै जाँदाखेरि आउला। त्यो भनेको के हो भन्दाखेरि जस्तै मानिलियौ अब यहाँ स्टेजको कुरा हो, सबभन्दा सुरुमा एउटा कुनै एलिमेन्ट छ अरे हैन, फर एक्जाम्पल H1 छ है। अब त्यसको डिफल्ट के आउँछ, विड्थ, मानिलियौ विड्थबाट गरिरहेछ है, विड्थ हाइट एउटै कुरा भयो भन्नाले त्यसमा त्यही तरिकाले इम्प्लिमेन्ट हुने हो। हामी चाहिँ विड्थको एक्जाम्पलको हेरिरहेको छौं। डिफल्ट के हुन्छ, हामीले लेखे नलेखे अटो हुन्छ। अब हामीले के भनेछौं, डिफल्ट भएको कुराहरु हामीले चाहिँ चेन्जेस गर्न सक्छौं। अब मैले यसको चेन्जेस गरेर के गरे, विड्थ के गरे, फर एक्जाम्पल 50 पिक्सल गर्दिए, चेन्ज गरे नि त, डिफल्ट त अटो थियो। अब मलाई यो गरे लगभग 3 लाइन कोडमा भन्नाले सीएसएस को 3 लाइनमा मलाई चाहिँ 1000 लाइन गएर पछि चाहिँ 1000 लाइन पछि मैले के गर्नु छ भने त्यही H1 को त्यस्तो परे रे। अब यो खास गरी डाइनामिकली गर्छौं हामीले डम म्यानिपुलेसनमा हैन, कुनै स्पेसिफिक केसमा यस्तो गर्ने त्यसपछि अर्को गर्ने भन्ने चेन्जेस गर्ने के, त्यो पछि हेर्छौं। अब यो र यो त रिलेट गरेर 1000 पछि लाइनमा गयो भने यसले चाहिँ रिप्लेस गर्छ, अहिले पढ्छौं हामी रिप्लेस भने के हो हैन, त्यो कुराहरु। 1000 लाइन पछि मैले गएर विड्थ भने के भने इनिशियल भने। इनिशियल भनेको के हो, सबभन्दा सुरुमा इनिशियलाइज, सबभन्दा सुरुमा के थियो, सबभन्दा सुरुमा के थियो यसको विड्थ भनेको त अटो थियो, हामीले पो 50 पिक्सल चेन्जेस गरेको थियो हो। यसले चाहिँ अटोमा लाग्नलाई तपाईको इनिशियलमा जे छ त्यसमा लाग्नलाई हामीले चाहिँ डिफल्ट भ्यालुमा लाग्नलाई हेल्प गर्छ है हैन। अब अटो छदै छैन किन लाग्ने भन्ने हो, डिफल्ट भयो भने त नलाग्ने। यदि हामीले चेन्जेस गर्यौं र केही कन्डिसन वाइज पछि चेन्जेस गर्नु पर्यो भने इनिशियल गर्यो भने जुन चाहिँ इनिशियल स्टेजमा छ त्यो लेभलमा लाग्नलाई है। ओके, र लास्टमा छ इनहेरिट भन्ने।
र मोस्ट अफ द टाइम यो चाहिँ देख्न पाउनुहुन्छ तपाईहरुले है। कतै देख्नु भयो भने कन्फ्युज नहुनु होला। अब इनहेरिट भनेछ है। अब यो चाहिँ यो पनि सर्ट एन्ड हो। यो चाहिँ तपाईको प्रपर्टी आएको इनहेरिटेन्सबाट है। इनहेरिटेन्स भने के हो, के भन्छ, पुस्तान्तरण या वंशाणु के भन्छ त्यो एउटा वर्ड हो भन्नाले आफ्नो एन्सेस्टरबाट तपाईको लिने हैन। इनहेरिटेन्स जति कुराहरु गुण जस्तै हुन्छ नि त, बुबाको बाजेको गुणहरु या माको गुणहरु छ यसमा भन्छ नि त, त्यो भनेको इनहेरिट भएको त्यो हैन, त्यो एट्रिब्युटहरु हो। त्यस्तै के हो भन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि जस्तै कुनै डिभ छ, ती भित्र एउटा H1 छ मानिलौं, यहाँ चाहिँ कन्टेन्ट छ है। ल अब के गरे, डिभमा मैले CSS दिए, यो डिभमा मैले चाहिँ CSS दिइरा छु, यहाँ डिभ लेखे। अब त्यसमा दिए फर एक्जाम्पल के दिए, मानिलौं के दिए भनौं, अब अहिले एउटा अर्को टर्म पढ्छौं, त्यही भएर त्यो कुराहरु दिइरा छैन मैले। यसो गरौँ, अब कलर दियो भने नि हुँदैन किनकि अहिले डिफल्ट हुन्छ। ल विड्थ नै दिए, विड्थ दिए 50 पिक्सल हैन। अब डिभ भनेको के हो, यो ब्राउजर छ, डिभले पनि यति स्पेस लिने हो हैन, यहाँदेखि यहाँसम्म यो डिभ भयो हैन, यहाँदेखि यहाँसम्म। अति भित्र H1 छ, अब H1 ले पनि के लिने हो तपाईको, यहाँदेखि यहाँसम्म तपाईको स्पेस लिने हो। अब मैले के गरे भने चाहिँ डिभको कुनै फिक्स हाइट गर्दिए, विड्थ दिदिए 50 पिक्सल। अब यो त यहाँदेखि यहाँसम्म त 190 समथिङ अहिले हेरेथ्यौं भर्खरै। अब 50 भनेपछि डिभको हाइट विड्थ कति होला, यति होला। तर H1 को हाइट कति भयो, विड्थ कति भयो, यहाँदेखि यहाँसम्म नै छ किनकि उ त डिस्प्ले ब्लक लेभल एलिमेन्ट र ब्लक लेभल एलिमेन्टको विड्थ चाहिँ 100% हुन्छ। 100% भनेको फुल विड्थ हुन्छ। अब हेर्नुस् त, अब मैले के गरे भन्दाखेरि H1 एलिमेन्टमा के गरे, यसको पनि विड्थ राख्नु पर्यो। एउटा त यसरी राख्न सकिन्छ किनकि यो त बाहिर गयो भने त ओभरफ्लो भयो। ओभरफ्लो भने पछि कन्सेप्ट पढ्छौं, ओभरफ्लो भने कसरी म्यानेज गर्ने भन्ने कुराहरु। अब विड्थ एउटा त के गर्न सकिन्छ भन्दाखेरि विड्थ 50 पिक्सल राख्न सकिन्छ हैन, 50 पिक्सल किनकि दुईटा बराबर भयो। नत्र के गर्न सकिन्छ भने इनहेरिट भन्ने। अब यो 50 पिक्सल र इनहेरिटमा के फरक छ, फरक त केही छैन। यो 50 पिक्सल र इनहेरिट भने एउटै हो। तर इनहेरिट राख्यो भने फाइदा कति बेला हुन्छ भन्दाखेरि भोलिको दिन मलाई डिभको 50 राखेथे, मैले चाहिँ 80 गर्नु पर्यो हैन, मन परेन या निड पर्यो त्यस्तो 80 गर्नु। अब यहाँ पनि अघि त यदि नम्बर राखेको भए यहाँ पनि 80 गर्नु पर्थ्यो किनकि हामीलाई डिभ र त्यो H1 को बराबर विड्थ राख्नु पर्ने कन्डिसन छ अरे। अब यदि हामीले चाहिँ 50 नलेखेर इनहेरिट राखेको भए के हुन्थ्यो, किनकि यो किन इनहेरिटको कुरा भनिरहेको छु, यो भनेको प्यारेन्ट हो कि हैन। H1 को प्यारेन्ट डिभ हो, डिभको चिल्ड्रन यो हो, योले चाहिँ प्यारेन्टबाट इनहेरिटेड गर्छ हैन, इनहेरिट गर्यो भने गर्छ है त। मैले इनहेरिट गरे, अब के हुन्छ 80 पिक्सल भयो भने H1 को पनि के भयो तपाईको 80 भयो। जस्तै A = B = C भने जस्तो हैन। अब मैले के गरे, A को भ्यालु 10 राखे, अब त्यो B को नि 10 हुन्छ, C को नि 10 हुन्छ हैन। A को भ्यालु 20 राख्यो भने तपाईको B को नि त्यही, C को नि त्यही भयो जस्तै भनेर इनहेरिट गरिरहेछ नि त, योबाट भ्यालुहरु लिइरहेछ नि त। हो त्यस्तै हैन, त्यस्तो इम्प्लिमेन्टेसनमा तपाईको इनहेरिट काम गर्छ एउटा। दोस्रो कुरा यो किन अघि म अलिकति म साइलेन्ट भएको थिए हैन, भन्नाले सोचिरहेको थिए यस्तो प्रपर्टी जो चाहिँ इनहेरिट गर्न मिलोस्। अब त्यसको मिनिङ के हो, कुनै यस्तो धेरै प्रपर्टिजहरु यस्तो हुन्छ जो चाहिँ डिफल्ट तपाईको इनहेरिट हुन्छ। के हुन्छ, डिफल्ट इनहेरिट हामीले राख्नु पर्दैन। फर एक्जाम्पल त्यो डिभमा म अघिबाट सोचिरहेको थिए के प्रपर्टी राखौं भनेर हैन। जस्तै मैले डिभमा राखे कलर, कुनै कलर दिएर, अब यो पढेको छैन पछि पढ्ने छौं। र H1 मा मैले कलर इनहेरिट गर्नु पर्दैन हैन। जस्तै डिभमा कलर दियो भने त्यही कलर तपाईको H1 मा पनि आउने हो है। भन्नाले कलर इनहेरिट गरेर राख्नु पर्दैन। भोलिको दिन डिभमा अर्को कलर राख्यो भने त्यो डिभको सबै एलिमेन्ट्समा, अहिले त H1 होला, भोलिको दिन एउटा डिभमा P नि हुन सक्छ, त्यो डिभको सबै एलिमेन्ट्सहरु तपाईको के हो हुने हो, इनहेरिट गर्ने हो। के इनहेरिट गर्ने हो, कलर भन्ने प्रपर्टी। अब यो त एक्जाम्पल दिएको मात्र कलर। त्यसैगरी फन्ट फ्यामिली भन्ने अब थुप्रै प्रपर्टिजहरु छन्। जस्तै कि मान्ने कुनै दुईटा किसिमले तपाईको प्रपर्टिजहरु हुन्छ हैन। एउटा इनहेरिट प्रपर्टी हुन्छ डिफल्ट के हामीले लेखे नलेखे, अर्को भनेको नन इनहेरिट भन्नाले हामीले चाहिँ कस्टमली इनहेरिट गर्नुपर्छ भन्नाले यदि गर्नुपर्ने कन्डिसन आयो भने म्यानुअली गर्नुपर्छ। र कुनै तपाईको के गर्छ, डिफल्ट गर्छ। त्यो मध्येको कलर हो,
ब्याकग्राउन्ड कलर हो या ब्याकग्राउन्ड इमेज भइहाल्यो अनि फन्ट फ्यामिली भइहाल्यो होइन फन्ट साइज भइहाल्यो यस्ता कुराहरू थुप्रै कुराहरू छन् यी चाहिँ इनहेरिट भयो इनहेरिट डिफल्ट क्या हामीले लेख्नु पर्दैन जस्तो कि विड्थ भयो हाइट भयो होइन मार्जिन भयो प्याडिङ भयो बोर्डर भयो यिनीहरू भनेको इनहेरिट हुँदैनन् भन्नाले इनहेरिट भनेको प्यारेन्टमा दियो भने चिल्ड्रनमा आउँदैनन् के है के आउँदैन प्यारेन्टमा दियो भने चिल्ड्रनमा आउँदैन है जस्तै कुनै एउटा मेल एन्ड फिमेल छ भने उनीहरूको यदि चिल्ड्रन भयो भने जस्तै अब बाउआमासँग के मिल्छ के इनहेरिट हुन्छ आँखा नाक मुख भन्नाले त्यो होइन तर अब केही कुरा फरक हुन्छ जस्तै अनुहार त फरक हुन्छ नि त बाउआमासँग ठ्याक्कै मिल्छ भने मिल्न नै सक्छ लगभग फरक होइन सबै कुराहरू उसको सोच विचार फरक हुन्छ होइन त्यो कुराहरू इनहेरिट भनेको डिफल्ट इनहेरिट जे कुराहरू त्यहाँबाट मिल्न सक्ने कुराहरू दुईवटा किसिमको हुन्छ नि त हो त्यसै गरी यहाँ दुईवटा किसिमको प्रोपर्टिज एन्ड भ्याल्युजहरू हुन्छ सम प्रोपर्टिज एन्ड भ्याल्युजहरू इनहेरिट भएर आउँछ सम प्रोपर्टिज एन्ड भ्याल्युजहरू इनहेरिट नभएर आउँछ ओके ल यसलाई इम्प्लिमेन्टेसन गरेर हेऱ्यौँ भनेपछि सरी ओके ल यसैमा गरौँ त है के गर्यो भनेपछि डिपमा माथिको डिपमा है त होइन त तलको पनि डिप हो डिपमा मैले कलर दिएँ ल ब्लू दिएँ है त अब हेर्नुहोस् त रिफ्रेस गरेर हेरेँ सबै ब्लू भयो कि भएन हेर्नुहोस् त सबै ब्लू भएको छ अब यो ब्लू भएको छैन किनकि जसमा डिफल्ट आफ्नो कुराहरू हुन्छ आफ्नो स्ट्रङ हुन्छ त्यो चाहिँ डिफल्ट तपाईँको आफ्नो कुरा राख्छ किन अब यो किन चेन्ज भएन भने यो भनेको हाइपरलिङ्क हो ए ट्याग आफ्नै कलर हुन्छ क्या डिफल्ट है के हुन्छ आफ्नै एउटा स्ट्रङ डिफल्ट कलर जबसम्म त्यो पर्टिकुलर तपाईँको पर्टिकुलर एलिमेन्टमा गएर चाहिँ हामी चेन्ज गर्दैनौँ तबसम्म गर्दैन है अरू कुरा हेर्नुहोस् त सबै ब्लू भएको छ तर मैले यहाँ गएर डिपमा नगरेर H1मा मात्र गरेको भए हेर्नुहोस् त अब के भयो H1मा मात्र भयो नि त हेर्नुहोस् त अरू कलर चेन्ज भएर यहाँ पनि भएको छैन यहाँ पनि भएको छैन इनहेरिट भयो अब इनहेरिट नहुने प्रोपर्टिज लेख्छु फर इक्जाम्पल विड्थ हेरेँ विड्थ दिएँ मैले 50 पिक्सल या 100 पिक्सल नै दिउँ पहिला यस्तो गरौँ पहिला के गरौँ भनेपछि दुईटै कुराहरू लेखेँ डिप गरेँ त्यसमा ब्याकग्राउन्ड कलर दियो ब्याकग्राउन्ड कलर पढे छैन है त पछि पढ्छौँ अहिले जस्ट इक्जाम्पल देखाउनलाई मात्र यसमा पनि ब्याकग्राउन्ड कलर दिएँ र यो दिएँ दुईटामा ब्याकग्राउन्ड कलर भयो कन्ट्रोल सेभ गरेँ हेर्नुहोस् है त एकछिनलाई यो कमेन्ट गर्छु है त बुझ्नलाई ल माथिको डिप छ माथिको डिपमा के गरेछ एउटा होल डिपको कलर भयो हेर्नुहोस् है त डिपको कलर यो ब्लू टाइपको यो ब्लू भाइलेट हुने त्यसमाथि फेरि H1मा मात्र दियौँ H1 त्यसको माथि छ नि त त्यही भएर यसको पछाडि ब्लू भाइलेट नदेखेको यदि H1मा दिएको छैन भनेपछि देखिन्थ्यो हेर्नुहोस् त दुईटैमा देखियो भन्नाले प्यारेन्टमा हामीले दियौँ डिपमा दियौँ ब्याकग्राउन्ड कलर त्यो भनेको चिल्ड्रनको पछाडि पनि ब्याकग्राउन्ड कलर आएको छ दुईटै चिल्ड्रन H1 र H2 भन्नाले इनहेरिट गर्यो है अब इनहेरिट नहुनु पर्ने कुरा के हो भन्दाखेरि अब यसमा डिपमा दिएँ मैले विड्थ WIDTH 200 पिक्सल है मैले H1मा दिएको छैन अब त्यो गएर मैले रिफ्रेस गरेँ भने अब यदि के अब चाहिँ मैले के गरेँ भनेपछि त्यसको है H1 को मैले के गरेँ यसमा चाहिँ मैले देखाउनलाई विड्थ है विड्थ के गरेँ भनेपछि ल 400 पिक्सल गरेँ कन्ट्रोल सेभ गरेँ अब हेर्नुहोस् त जुन पछाडिको लेयर छ हैन जुन यो तपाईको डिपको लेयर भयो जस्तै यसलाई डायग्रामले मैले बुझाउँदाखेरि अब हेर्नुहोस् त जुन चाहिँ तपाईको डिप छ यो भित्र दुईटा एलिमेन्ट्सहरु छ हैन यो एलिमेन्ट्सहरु अब के हुन्छ भन्दाखेरि यो तपाईको डिपमा मैले विड्थ दिए हैन के गरे डिपमा चाहिँ विड्थ दिए अब यो चाहिँ के भएको छ र्याप भएको भन्नाले कन्टेन गरेको छ यसलाई हैन अब यसमा दुईटा एलिमेन्ट्सहरु छन् है के छन् दुईटा एलिमेन्ट्सहरु छन् अब योले कन्टेन गरेछ र डिफल्ट के भइराछ तपाईको त्यो अनुसारले साइजिङ भइराछ डिपको अनुसार तर मैले के गरे यसलाई चाहिँ कस्टम दिए
के दिए कस्टम विड्थ दियो भने हेर्नुहोस् त जुन ब्याकग्राउन्डमा हामीले चाहिँ पर्पल या ब्लू भोइलेट देखिरहेको छु त्यो चाहिँ भन्ने पछाडि छ। यदि चाहिँ मैले यस्तो गर्छु है त, यसलाई चाहिँ कमेन्ट गरेँ एकछिनलाई। अब हेर्नुहोस् त, ओके देखिँदाखेरि हाम्रो चाहिँ फुल भएको भन्नाले फिट भएको जस्तो छ। तर H1लाई हामीले हेऱ्यौँ भनेपछि हेर्नु त H1को एलिमेन्टको कहाँदेखि कहाँसम्म छ, यहाँदेखि यहाँसम्म छ भन्नाले यसको एलिमेन्ट, किनकि अहिले ब्याकग्राउन्ड कलर हामीले राखेको छैनौँ त्यही भएर यसको इम्प्लिमेन्टेसन यहाँदेखि यहाँसम्म देखिएको छ हैन। ल अब चाहिँ मैले ब्याकग्राउन्ड कलर राखेँ, कन्ट्रोल सेभ गरेँ। अब हेर्नुहोस् त प्यारेन्टको तपाईँको छुट्टै छ, तपाईँको चिल्ड्रनको तपाईँको के छ छुट्टै छ है त। ओके अब त्यसै गरी मैले के गरेँ भनेपछि मार्जिन दिन्छु। यसमा गएर मैले के गरेँ मार्जिन दिएँ 20 पिक्सल है। ल कन्ट्रोल सेभ गरेँ, रिफ्रेस गरेँ। अब हेर्नुहोस् त H1मा भनिरहेछ कता गयो डिपमा हेर्नुहोस् त मार्जिन छ। यो बक्स मोडलमा अझ राम्रोसँग हेऱ्यौँ भने H1मा देख्नु भयो हैन 20 छ, चारैतिर मैले चाहिँ 20 दिएको छु मार्जिन छ, जुन चाहिँ कलर देख्नु भएको छ। अब यदि H1मा हेऱ्यौँ भने H1मा मार्जिन छ र छैन नि त, भनेले उसको आफ्नो डिफल्ट छ 21 भन्ने। अब यो सेम भएर सेम आएको हुनसक्छ भन्न सक्नुहुन्छ, म चाहिँ 20बाट 50 दिन्छु है। ल अब हेर्नुहोस् त डिपमा चाहिँ तपाईँको 50 पिक्सल छ हैन, तर H1मा हेर्नुभयो भने 21 छ भन्नाले माथिको इनहेरिट गरेको छैन नि त हैन। त्यसै गरी प्याडिङ, त्यसै गरी अरू कुराहरू, यस्ता प्रोपर्टिजहरू दुई तरिकाको हुन्छ। कोही प्रोपर्टिजहरू इनहेरिट गर्छ, कुनै प्रोपर्टिजहरू इनहेरिट गर्दैन, उसको आफ्नो युनिक चाहिँ हुन्छ है त। ल यसरी चाहिँ हामीले चाहिँ दुईटा प्रोपर्टिजहरू तपाईको देख्न पाउँछ। जुन प्रोपर्टिजहरू इनहेरिट हुँदैन र त्यस्तो प्रोपर्टिजहरू हामीले चाहिँ इनहेरिट गर्नुपर्ने कन्डिसनमा हामीले चाहिँ के गर्छौँ इनहेरिट भन्ने प्रोपर्टी युज गर्छौँ है। ओके अब त्यो पढिसक्यो भने है अब चाहिँ लास्ट हामी पढ्छौँ एउटा टर्म म्याक्स विड्थ र म्याक्स हाइट भन्ने। अहिले भर्खरै विड्थ र हाइट त पढ्यौँ, अब म्याक्स र म्याक्स हाइट पढिरहेको छु र यसपछि पढ्छौँ हामी मिन र मिन हाइट, विड्थ र हाइट भन्नाले अब यो भने के हो भन्ने बुझ्ने। अब त्यसको लागि पहिला अलिकति हाइट र विड्थको अलिकति म चाहिँ इक्जाम्पल डिटेलमा गराउँछु है त। त्यसको लागि मैले के गरेँ यस्तो गरेँ, केही छैन सिम्पल सबै कुराहरू मैले उडाएँ है, सबै उडाएको छु, एउटा सिम्पल डिप राखेको छु है त। हाइट र विड्थको अझ क्लियर बुझौँ है। ल कन्ट्रोल सेभ रिफ्रेस, केही छैन यो एलिमेन्ट्समा तपाईँको डिप मात्र छ एउटा, हेर्नुहोस् त एम्प्टी छ, जुन चाहिँ के छ 1904 × 0 पिक्सल छ। यसको मिनिङ के बुझ्ने भनेपछि 1904 विड्थ किनको भएको भन्दाखेरि यो चाहिँ ब्लक लेभल एलिमेन्ट्स हो, त्यही भएर यसको चाहिँ लेफ्टदेखि राइटसम्म तपाईँको टोटल्ली तपाईँको साइज छ, विड्थ छ, ब्लक लेभल एलिमेन्ट्स हो। तर हाइट हेर्नुहोस् त 0 पिक्सल छ भन्नाले हाइट नै छैन, किन हाइट कसरी कन्सिडर हुन्छ कुनै पनि एलिमेन्ट्सको भन्दाखेरि त्यसमा कुनै कन्टेन्ट छ भने मात्र त्यसको के हुन्छ हाइट चाहिँ डिस्क्राइब हुन्छ है त। विड्थ पनि खासमा नहुनु पर्ने हो, किनकि ब्लक लेभल एलिमेन्ट्स भएर मात्र, किनकि ब्लक लेभलको डिफल्ट के हुन्छ विड्थ लेफ्टदेखि राइट भएको हुनाले 1904 देखेको हैन, देखिएको छ नि त त्यहाँ 1904 × 0 र अस्ति पनि मैले रेजोल्युसन बताइसकेको छु है। समथिङ इन्टु x इन्टु y छ भनेपछि यो x भनेको विड्थ हो, y भनेको हाइट हो, बुझ्ने है त। त्यही भएर यहाँ हेर्नुहोस् त जो x इन्टु y, x को ठाउँमा 1904 छ जुन भनेको विड्थ हो, अनि y को ठाउँमा 0 छ जुन भनेको हाइट हो। अब जबसम्म त्यसमा कुनै कन्टेन्ट हाल्दैनौ तबसम्म तपाईँको के हुन्छ हाइट आउँदैन है। यो डिफल्ट हाइट एन्ड विड्थ तपाईँको डिस्क्राइब हुने टर्म हो र यसमा हेऱ्यौँ भने हेर्नुहोस् त अब चाहिँ हाइट आएको छ 1904 विड्थ त छँदैछ क्यारे, किनकि त्यसमा कन्टेन्ट भए नभए ब्लक लेभल एलिमेन्ट्सको एट्रिब्युट भनेको त्यही हो। तर अहिले हाइट 0बाट कति बढेको छ 18 पिक्सल आएको छ, किन यसमा कन्टेन्ट आयो हैन। कन्टेन्ट कतिको आएको छ 18 पिक्सलको कन्टेन्ट आएको हुनाले कन्टेन्ट चाहिँ हामीले चाहिँ देखिरहेछौँ है। ओके अब चाहिँ के हुन्छ भन्दाखेरि अब यसमा म के गर्छु केही दिँदैन, स्पेस गरेँ, तपाईँको केही छैन, त्यही पहिलाको स्टेजमा आयो। अब म यहाँ के गर्छु कस्टम जुन भर्खरै पढ्यो हामीले हाइट एन्ड विड्थ त्यो दिन गइरहेछौँ। हाइट दिए कस्टम दिन त मिल्छ नि त, कति दिउँ 100 पिक्सल। अब विड्थ के हुन्छ डिफल्ट मैले भने नि त डिफल्ट के हुन्छ ब्लक लेभल एलिमेन्ट्सको 100% हुन्छ, त्यो डिफल्ट आएको कुरालाई हामीले चाहिँ चेन्ज गर्न पाउँछौँ। अब चाहिँ मैले चेन्ज गरेँ, कसरी गरेँ विड्थ दिएर भर्खरै पढेको त्यसलाई पनि के दिएँ फर इक्जाम्पल 100 पिक्सल दिएँ है।
डिफल्ट भएको कुरालाई चेन्ज गरेर डिफल्ट हाइट कति हुन्छ 0 पिक्सल हुन्छ, विड्थ कति हुन्छ 100%। 100% भनेको ब्राउजरको अनुसार मेरो ब्राउजरको अहिले साइज कति छ 1904 पिक्सल छ, त्यही भएर 1904 पिक्सल आएको छ। हाइट केही कन्टेन्ट नभएको 0। अनि दुईटै डिफल्ट भएको कुरालाई मैले चाहिँ चेन्ज गर्न पाएँ। हाइट एन्ड विड्थ मात्र हैन, जे पनि कुराहरू डिफल्ट जे आउँछ त्यो चेन्ज गर्न पाउँछौँ भनेर हामीले पढिसक्यौँ र कन्ट्रोल सेभ गरेर हेऱ्यौँ भने अब हेर्नुहोस् त एउटा डिप बनेको छ हैन, जसको चाहिँ के छ तपाईको यो हेर्नुहोस् त 100 बाइ 100 छ भन्नेले अगाडिको 100 भनेको विड्थ हो, पछाडिको 100 भनेको हाइट। कसरी भयो अहिले चाहिँ जुन कस्टम आएको छ ब्लक लेभल एलिमेन्ट्सको हाइट एन्ड विड्थ त्यसलाई चाहिँ हामीले रिप्लेस गरेको है। ल अब चाहिँ त्यहाँ देखिरहेको छैन किन त्यसमा ब्याकग्राउन्ड कलर छैन, म चाहिँ ब्याकग्राउन्ड कलर थप्छु र कन्ट्रोल सेभ गरेर रिफ्रेस गरेँ। अब हेर्नुहोस् त एउटा तपाईको ब्लक हामीले देखिरहेको छ, एउटा ओरेन्ज टाइपको, ओरेन्ज हैन के अरे कोरल कलरको हैन, जसको चाहिँ हाइट एन्ड विड्थ हेर्नुहोस् त 100 बाइ 100 पिक्सल छ है। यसरी चाहिँ हाइट दिन्छौँ। अब फर इक्जाम्पल यहाँ एउटा 100 हैन, मैले चाहिँ अलिकति बढाएँ। कति बढायो भन्दाखेरि 500 पिक्सल गरेँ। 500 भन्दा नि 800 गरेँ है। ल कन्ट्रोल सेभ गरेँ, रिफ्रेस गरेँ, यसलाई चाहिँ हेऱ्यो भने यो भयो। मैले जुम गरेछु र आयो कति गरेँ 800 पिक्सल। ओके कन्ट्रोल सेभ गरेँ, रिफ्रेस गरेँ र हेऱ्यौँ भनेपछि कति छ 800 इन्टु 100 छ भने 800 तपाईँको विड्थ छ, 100 तपाईँको के छ हाइट छ। अब हेर्नुहोस् है त अब के हुन्छ भनेपछि हाम्रो यो केमा दिइरहेछौँ पिक्सलमा दिइरहेछौँ, केमा दिइरहेछौँ पिक्सलमा दिइरहेछौँ। पिक्सल भनेको एब्सोल्युट हो, कुनै पनि रेजोल्युसन भयो भने उसले आफ्नो साइज चाहिँ छोड्दैन। कसरी अब यसलाई चाहिँ डिबगरबाट मैले हेरेँ, यसको चाहिँ साइज मैले चाहिँ छोटाउन खोजेँ। अब हेर्नुहोस् है त अब अहिले त हेर्नुहोस् त 1200 पिक्सल छ, त्यहाँसम्म पुगिरहेछ। म चाहिँ घटाउँछु है त, कबसम्म घटाएँ 800 भन्दा सानो आयो। अब सानो आयो भने यसले चाहिँ स्क्रोल गरिरहेछ है, तल चाहिँ हेर्नुभयो भने स्क्रोल बार आइरहेछ है, के भइरहेछ स्क्रोल भइरहेछ। अब यसमा कन्टेन्ट भयो भने अझ राम्रोसँग तपाईँको के हुन्थ्यो देखिन्थ्यो है, के हुन्थ्यो कन्टेन्ट भयो भने। अब मैले के गरेँ भनेपछि यसमा समथिङ केही कन्टेन्ट लेखेँ किनकि स्क्रोल भइरहेको हामीले चाहिँ देखिरहेछ। ओके यहाँ चाहिँ मिडिया क्वेरिज लेखेको छैन र मैले मिडिया क्वेरिज त लेखेछौँ, किन तपाईँको यो सानो भइरह। ओके जस्तै म चाहिँ दिन्छु 7-8 मा। के प्रब्लम भयो, यसले त अराइज नगर्नु पर्ने हो। एकछिन है त स्क्रोल बार नै आएन क्या। कन्ट्रोल एक्स कन्ट्रोल भी एन्टर। ल अब यहाँ हेर्नुहोस् त त्यो एकछिन हेर्छु है त किन त्यहाँ प्रब्लम भएको रहेछ। अब हेर्नुहोस् त जबसम्म 700-800 पिक्सल छ तबसम्म ठिक भइरहेछ हैन, एब्सोल्युट छ नि त। ब्राउजरको साइज जुनसुकै भयो भने तपाईँको त्यो घटिरहेको छैन। जसै म 800 भन्दा यहाँ हेर्नुहोस् त 832 छ अहिले, यसभन्दा सानो गर्छु। अब हेर्नुहोस् त यहाँ स्क्रोल बार आएको छ भन्नाले स्क्रोल भइरहेछ। उहाँ हेर्नुहोस् त कन्टेन्ट भन्नाले हाम्रो जुन अभाइलेबल स्पेस छ 580 छ या मानिलिउँ 500 गरिदिए है, तर हाम्रो जुन भित्रको एलिमेन्टको तपाईँको साइज छ त्यो भनेको कति भयो 800 छ हैन। यहाँ राखेछौँ नि त हामीले हैन, 800 भनेर राखेछौँ हैन, 800 भनेर राखेछौँ। अब हेर्नुहोस् त हाम्रो साइज के भइरहेछ तपाईँको ओभरफ्लो भइरहेछ। अब यो ओभरफ्लो कसरी म्यानेज गर्ने पछि हेर्छौँ। मैले भन्न खोजेको एब्सोल्युटमा त्यही भएर नदिने भनेको। अब यही चिजलाई म चाहिँ रिलेटिभ तपाईँको साइजमा दिन्छु है त। अब रिलेटिभमा दियो भने अब हेर्नुहोस् त अब मैले यहाँ के गर्छु भन्दाखेरि विड्थ दिँदाखेरि 800 पिक्सल नदिएर के गर्छु 80% गर्छु है त, पर्सेन्टेजमा दिन्छु जुन चाहिँ हामीले चाहिँ रिलेटिभमा पढेथ्यौँ। 80 पिक्सल नलेखेर के लेखेँ 80% लेखेँ। अब डिफ्रेन्स के हुन्छ हेरौँ। कन्ट्रोल सेभ गरेँ, रिफ्रेस गरेँ। अब हेर्नुहोस् त हाम्रो साइज कुनै फिक्स छैन, अहिले बढिरहेछ। किन 100% भनेको यहाँदेखि यहाँसम्म, त्यसको 80% भनेको कति हो यति हो हैन। बढ्दै जाँदाखेरि विड्थ पनि बढिरहेछ किनकि विड्थ यो टोटल विड्थ बढिरहेछ, त्यसको 80% पनि त बढ्नु पर्यो हैन। जस्तै कम्पनीको प्रफिट बढ्यो भने त्यसमा पर्सेन्टेज हामीले पाउँछौँ। जस्तै 1 लाख कमायो कम्पनीले, मेरो त्यसमा 10% सेयर छ भनेपछि 10,000 पायौँ हैन। प्रफिट भोलिको दिन 2 लाख भयो भने 20,000 पाउँला। अब यदि घाटा भयो 50,000 जति प्रफिट मात्र भयो भनेपछि कति पाउँला 5,000 पाउँला। त्यस्तै भइरह्यो, प्रफिट कम भयो त्यो साइज पनि कम भइरहेछ। बुझ्नुभयो नि त
हैन एब्सोल्युट दिँदाखेरि के फरक हुँदो रहेछ रिलेटिभ दिँदाखेरि के फरक हुँदो रहेछ है ल यसरी चाहिँ हामीले चाहिँ हाइट एन्ड विड्थ कुनै पनि एलिमेन्टको यसरी चाहिँ हामीले चाहिँ कस्टमाइज गर्न मिल्छ है यसरी चाहिँ कस्टमाइज गर्न सक्छ ओके ल अब त्यसै गरी पर्सेन्टेज अरू थुप्रै कुराहरू आरएम पढेछौँ इएम पढेछौँ हैन जस्तै VW गरे भर्टिकल विड्थ हैन त्यो पनि त्यही हो कन्ट्रोल सेभ गरे भर्टिकल विड्थको अनुसार तपाईको लिइरहेछ एब्सोल्युट भनेपछि कुनै फिक्स्ड एउटा साइजको अनुसार तपाईको रियाक्ट गरेर आउँछ है ल ठीक छ अब म्याक्स विड्थ र म्याक्स हाइट भने अलिकति सिमिलर छ अलिकति फरक मात्र यसको लागि अब म एउटा एक्जाम्पल भन्छु है त हाइट भने बुझ्यो विड्थ भने बुझ्यो अब म्याक्स हाइट अथवा मिन हाइट भने के हो र म्याक्स विड्थ र मिन विड्थ भने के हो अब म्याक्स भनेको एउटा वर्डबाट आएको म्याक्सिममबाट म्याक्स आएको छ है अब विड्थ भने त विड्थ भएन अब यो एउटामा हेरौँ त्यो हेरिसकेपछि चारवटै कुराहरू बुझिन्छ फर इक्जाम्पल विड्थ भन्ने छ है यो भनेको कुनै सर्टेन विड्थ हो तर एउटा छ अर्को टर्म म्याक्स विड्थ अब यो भने के हो बुझ्ने है त यो भनेको र यो भनेको के हो फरक भनेपछि यो हमेशा एउटा कन्स्टेन्ट हुन्छ भनेर कुनै प्रिडिफाइन तपाईको गर्छ यो भनेको एउटा लिमिट हुन्छ यसको रेन्ज हुन्छ योदेखि योसम्म त्यो रेन्ज भन्दा माथि चाहिँ जान दिँदैन भन्न खोजेको म्याक्सिमम भनेको केही म्याक्सिमम जस्तै एक्जाम्पल गरे म के गर्छु भन्दाखेरि म एउटा पसलमा गएँ हैन एउटा टी-शर्ट मलाई किन्नु छ म गएँ अब मैले एउटा टी-शर्ट हेरेँ मन पर्यो अनि मैले साउजीलाई प्राइस सोधेँ र साउजीले भन्यो 2000 रुपैयाँ छ है यसको प्राइस भन्यो है अब मसँग 2000 रुपैयाँ छ होला पनि तर मलाई त्यसमा 2000 हाल त्यो 2000 थपेर मलाई किन्न नै छैन मलाई लागिरहेछ त्यो चाहिँ 1000 रुपैयाँ हैन 1000 सम्म त्यसको चाहिँ वर्थ छ त्यो टी-शर्टको भने अनि मैले साउजीलाई के भनेपछि साउजी म चाहिँ यसको म्याक्सिमम दियो भने तपाईले 1000 दिन्छु है त्योभन्दा बढी दिदैन है के भनेको 1000 दिन्छु त्योभन्दा बढी दिदैन भन्न खोजेको मैले चाहिँ कहाँबाट कहाँसम्म दिन सक्छु 0 देखि 1000 सम्म भन्न खोजेको अब कतिलाई के हुन सक्छ साउजीले भने हैन तिमी चाहिँ 500 मै लगाऊ भनेपछि अब म पागल छु र 1000 रुपैयाँ दिनलाई 500 मै लगाउन भने त्यस्तो केस त हुँदैन हैन 1000 मै दिए पनि कति हो मानिलियौ साउजीले 500 मा लगाऊ भन्यो हैन हामीले चाहिँ 500 मा रेडी हुन्छौं हैन अब हैन साउजीले 1200 भने पनि हामी दिदैन हामी 1000 भन्दा बढी दिदै नदिने त्यही हो म्याक्सिमम भने है त हाइटमा पनि त्यही हो विड्थमा पनि त्यही हो जुन म्याक्स पढेछौं म्याक्स भनेको त्यो रेन्ज हुन्छ एउटा स्टार्टिङ रेन्ज देखि कुनै एउटा लिमिट सम्म त्यो लिमिट भन्दा बढी चाहिँ दिन मिल्दैन या दिन दिदैन है अब यसको एक्जाम्पल गर्यौ भने पहिला विड्थमा गरौँ है त ल हाइट त्यतिकै छोडौँ मैले के गरे म्याक्सिमम विड्थ के गरे भनेपछि फर एक्जाम्पल अहिले पहिला एब्सोल्युट दिउँ फर एक्जाम्पल 500 पिक्सल हेरौँ है त पहिला विड्थ भने 500 पिक्सलमा के भइरहेछ के हुन्छ भन्दाखेरि 500 पिक्सलमा सानो होस् या ठुलो होस् हाम्रो साइज फिक्स हुन्छ हेर्नु त सानो भयो भने तपाईको स्क्रोल भइरहेछ है स्क्रोल भइरहेछ भन्नाले स्पेस सानो भयो तर चाहियो स्पेस ठुलो तर मैले यसैको ठाउँमा मैले के गरे भनेपछि तपाईको म्याक्स है म्याक्स विड्थ गर्दियो भने 500 गर्दियो भनेपछि अब के गर्छ भनेपछि हेर्नुस् त सबभन्दा बढी यसको विड्थ कति दिइराछ 500 र मैले चाहिँ डिबग गरेर हेर्यो भने पनि हेर्नुस् त कति छ 500 मात्र छ नि त है 500 छ है 500 यहाँ पनि 500 छ यो सानो साइजमा नि 500 छ तर मैले 500 बाट सानो गर्छु है त कति गर्छु 400 समथिङ गर्छु ल 400 मा गरे अब यसको साइज हेर्यो भने हेर्नुस् त 384 into 100 गरेको छ है के गरेको छ 384 मा तपाईको झारेछ किनकि लेफ्ट र राइटमा अलिकति मार्जिन छ त्यही भएर 400 खासमा हुनु पर्थ्यो 400 पनि हुन्छ म एउटा कोड लेख्छु स्टार भन्ने र जसमा मार्जिन प्याडिङ 0 गर्छु ल मार्जिन 0 गर्दिए अहिले सुरुमा अब हेर्नुस् त कति छ 400 by 100 भएको छ हैन हामीले त यहाँ विड्थ त 500 दिएको छौं नि त किन 500 भयो भनेपछि त्यो यस्तै अघिको साउजीको भने जस्तो साउजीले के गर्दियो हैन मैले 1000 दिन्छु भने म्याक्सिमम साउजीले मलाई 500 मै दिदियो भन्न खोजेको मैले के दिए यहाँ सीएसएस प्रपर्टी हैन म म्याक्सिमम 500 दिन्छु है भने तर यहाँ साउजीले के गर्दियो भनेपछि 400 मा दिदियो के अब 400 मा दियो भने त म त 500 दिदैन नि त 400 नै दिन्छु
भोलिको दिन 300मा दियो भने 300मै दिउँला। हेर्नु त डिपको हाइट विड्थ कति भइरहेछ 262, किनकि यहाँ 262 दिएको छ, त्यही भएर 2। तर साउजीले भन्यो होइन तिमीले चाहिँ यहाँ ल मैले बढाएँ 1000 दिनुपर्छ भन्यो, मैले के भनेछु सरी 100 भयो ल 1000 गरेँ। अब म के दिइरहेको छु हेर्नु त, मेरो विड्थ भनेको 500 मात्र छ, म भन्छु साउजीले म 500 भन्दा बढी दिँदैन भने, हैन बुझ्नुभयो। अब यसको ठ्याक्कै अपोजिट भनेको तपाईँको अर्को हो मिन भन्ने। मिन भनेको अर्को वर्डबाट आएको मिनिमम भन्ने है, यहाँबाट आएको तपाईँको मिनिमम भन्ने हो। अब यो भनेको के हो ठ्याक्कै त्यो। अब जस्तै मानिले अब म चाहिँ साउजी छु हैन, मेरो एउटा पसल छ, त्यही कपडाहरूको पसल छ क्लोदिङको। एउटा कुनै मान्छे आयो र ऊ चाहिँ आयो, उसलाई चाहिँ कुनै ल उसले चाहिँ एउटा ब्याग किनिरहेछ, कलेज ब्याग किनिरहेछ। अब उसले मलाई सोध्यो हैन, मलाई सोध्यो प्राइस सोध्यो, साउजी यो कतिको भने मैले भने ल यो चाहिँ 2000 को है भने, है मानिले 2000 को ब्याग हो भने। अब उसले भन्यो होइन साउजी 2000 त म दिन्न, म चाहिँ 1000 सम्म दिन्छु भने हैन। अब म साउजी हो, अब त्यो कस्टमरले भने रेटमा पनि दिन्न हैन। अब मैले चाहिँ के गरेँ ठिक छ डिस्काउन्ट त गरिदिन्छु तर 1000 चाहिँ गर्दिनँ। मैले के भने मिनिमम है लास्ट प्राइस भनेको तपाईँको 1500 क्या हैन। यति तिर्न सक्नुहुन्छ भने लग्नुहोस्, यति तिर्न सक्नुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ भन्नाले। अब यदि कस्टमरले त्यो त पोसिबल त छैन, एउटा इक्जाम्पल भनिरहेको छु, कस्टमरले 2000 दियो भने त म 1500 मा दिन्छु र दिँदैन नि त, त्यही भएर त मैले सुरुमा 2000 भनेछु नि त। तर मैले के भने मिनिमम तपाईँले 1500 दिनै पर्छ, त्योभन्दा तल दिन पाउनु भने त्योभन्दा तल भन्नुभयो भने म चाहिँ दिन्न, ब्याग नै दिन्न, म चाहिँ बेच्दैन है। त्यो भनेको त्यो भन्नाले यसको रेन्ज हुन्छ इन्फिनिटी, किनकि नम्बरको त इन्फिनिटी माथि त जति हुन्छ, तर मिनिमम कति भयो 1500 भयो। योभन्दा तल चाहिँ झर्नै मिल्दैन, मिनिमम झर्ने भने यो, बरु योभन्दा बढ्न सक्छ भन्न खोजेको। कस्टमरले त्योभन्दा जति बढी रुपिस भयो म चाहिँ दिन तयार छु, तर 1500 भन्दा तल चाहिँ दिन मिल्दैन है, त्यही भनेको। अब यहाँ चाहिँ इक्जाम्पल गऱ्यो भने म्याक्सको ठाउँमा मैले चाहिँ मिन राख्छु है त, ठ्याक्कै अपोजिट। ल कन्ट्रोल सेभ गरेँ, रिफ्रेस गरेँ। अब हेर्नुहोस् त हाम्रो जति बढाइरहेको छ भने कस्टमरले बढाइरहेछ क्या पैसा, मैले चाहिँ एक्सेप्ट गरिरहेको छु होइन। कस्टमरले 1578 गरेर र मैले पनि यस भनिरहेको छु। मेरो हाइट मेरो विड्थ हेर्नुहोस् त 1578 छ, तर यहाँ मैले हेर्नुहोस् त मेरो कति छ, मैले दिनुपर्ने मिनिमम 500 छ, 500 भन्दा तल दिन मिल्दैन है। तर त्योभन्दा बढी दिइदियो भने म एक्सेप्ट गर्छु। यहाँ 500 दिएँ नि, मेरो विड्थ कति छ 1500 छ, तर अब म गर्छु 500। ल ठ्याक्कै कस्टमरले 500 दियो, मैले पनि माने हैन, स्क्रोल भइरहेको छैन, मेरो पनि 500 छ। तर कस्टमरले दियो भनिरहेछ मलाई 300 मा दिनुहोस् भने इन्टर गरेँ। अब हेर्नुहोस् त मेरो विड्थ कति छ तपाईँको 500 नै छ, 500 नै छ। यहाँ चाहिँ स्क्रोल भइरहेछ हेर्नुहोस् त, तल चाहिँ स्क्रोल बार आएको छ, यहाँ स्क्रोल बार आएको छ है। यसको अलिकति पर्सेन्टेज कसरी घटाउने त नि, कता गयो सेटिङै बिग्रियो भन्न खोजेको। यहाँ हेर्नुहोस् है त, यो बार चाहिँ तपाईँको के भइरहेछ, तपाईँको हेर्नु त स्क्रोल भइरहेछ भन्नाले यसको यो भित्रको साइज बढी छ भन्नाले मैले चाहिँ साइज प्राइस चाहिँ बढी भनिरहेको छु, तर कस्टमरले 300 दिइरहेछ, तर मेरो चाहिँ 500 छ। मिनिमममा चाहिँ 500, बरु त्योभन्दा चाहिँ बढाउनुहोस्, म चाहिँ जति बढ्न तयार छु, तर त्यो 500 भन्दा म चाहिँ घट्न मान्दैन है। हो त्यो भनेको मिनिमम है त। ल मिनिमम र म्याक्सिमम भने यो मैले चाहिँ विड्थमा मात्र गरेँ, हाइटमा पनि त्यही हो। तर हाइटमा ठ्याक्कै यसरी त काम गर्दैनौँ। किन काम गर्दैन भनेपछि हाइटमा काम गर्नलाई तपाईँले यहाँ एउटा कोड लेख्नुपर्ने हुन्छ। किन कोड लेख्नुपर्ने हुन्छ, किन यस्तो हुन्छ पछि भन्छु। हाइटमा काम गर्नलाई के गर्नु होला भने HTML कमा बडी गरेर तपाईँले के गर्नु होला, यसमा चाहिँ हाइट 100% दिनु होला। बल्ल त्यसपछि यहाँ चाहिँ जसरी विड्थमा हामीले प्ले गऱ्यौँ त्यसै गरी हाइटमा मिनिमम अथवा म्याक्सिमम अथवा हाइट पर्सेन्टेजमा दिँदाखेरि है त, एब्सोल्युटमा साइजमा दिँदाखेरि हो, रिलेटिभमा दिँदाखेरि काम गरेर हुन्न। त्यसको लागि यो दिनुपर्छ। किन यो दिनुपर्छ यसको फन्डामेन्टल कन्सेप्ट चाहिँ म पछि भन्छु है। ल आजलाई अलिकति बढी भयो जस्तो लाग्यो, ठिकै छ। केही छ कन्फ्युजिङ कुराहरू? हेलो ठिक छ, एकदम ठिक छ सर। अब प्र्याक्टिस गरौँ त्यसपछि।
ल आज चाहिँ अलिकति बढी पढ्यो है। अब डिप पनि पढ्यो। डिपभित्र हामीले चाहिँ सेपरेसन गरेर हामीले एलिमेन्ट्स पनि राख्यौँ। अब त्यसमा स्टाइलिङहरू थुप्रो त पढिसक्यौँ हामीले, ब्याकग्राउन्ड कलरहरू होइन, अरू बर्डरहरू यस्तो कुराहरू त पढिरहेछौँ। तर जति पनि कुराहरू पढ्यौँ, मार्जिन पढ्यौँ, प्याडिङ पढ्यौँ, हाइट पढ्यौँ, विड्थ पढ्यौँ होइन। अरू के पढेछौँ भन्दाखेरि अब साइजिङ, तिनीहरूको साइजिङ, त्यति कुराहरू हामीले चाहिँ गरेर, त्यति कुराहरू तपाईँको प्र्याक्टिस गरेर इम्प्लिमेन्ट गर्ने कोसिस गर्नु होला है। हुन्छ ल ठिक छ। गिटहब मैले त्यहाँ गिटहबको प्रोफाइल दिएको थिएँ होइन, 2-4 जनाले फलो गर्नुभएको छ। सबैले फलो गरिदिनु होला है त, तपाईँको गिटहब रेपो चेक गर्न मलाई सजिलो हुन्छ। र प्लस मैले आज हेरिरहेको थिएँ, 3-4 जनाको त हेरेको थिएँ, सिएसएसको कसैले पनि एउटा असाइनमेन्ट गरेको छैन है। भन्नाले मैले असाइनमेन्ट दिएको छैन त्यही भएर गरेन सर भन्नु होला। भन्नाले त्यो त ठिकै छ, मैले दिएँ पनि। र जति पनि कुराहरू सिक्नुभयो एक दिनमा, जस्तै अस्ति बक्स मोडल पढ्नुभयो, बक्स मोडल भनेर फाइल बनाउनुहोस्, त्यसलाई पुस गर्नुहोस्, त्यो हिसाबले दुईवटा कुराहरू तपाईँले फाइदा हुन्छ। एउटा गिट राम्रोसँग प्र्याक्टिस हुन्छ, सिकिन्छ। अर्को कुराहरू तपाईँको यो जुन पढेको कुराहरू छ त्यो चाहिँ इम्प्लिमेन्टेसन हुन्छ है। र एउटा कुरा अर्को कुरा थप के कुरा भन्दाखेरि आउने सटरडे है त, आउन सटरडे तपाईँको इन्टरभ्यू हुन्छ है त। आजसम्म पढेको कुराहरू सोधिन्छ, क्रस चेक हुन्छ, सबैले चाहिँ प्रेजेन्ट हुने। प्रेजेन्ट हुनुहुन्न भनेपछि अर्को दिन चाहिँ फेरि कसैले अब अलिकति चलाकी प्रयोग गर्यो भने होइन, शनिबार आउँदैन फेरि आइतबारबाट आउँछु भनेपछि उहाँलाई फेरि आइतबार हुन्छ है त। आजसम्म पढेको कुराहरू इच एन्ड एभ्री कुराहरू सोधिन्छ। या त तपाईँहरू सोध्नुहोस्, तपाईँहरूले सोध्नुहोस् ग्रुपमा भने कसैले सोध्दैन। अब धेरै आएर हो कि नआएर हो कि के गरेर होइन, कुनै कुराहरू केही छैन, बुझेको छैन भने सोध्नुहोस्। भिडियो सबै लेक्चरको भिडियोहरू आजसम्म युट्युबमा अभाइलेबल छ के अरे, कुनै कन्फ्युज छ भने हेर्दा हुन्छ होइन, सोध्ने। नत्र लास्ट शनिबार गर्छु भनेको लास्ट शनिबार अब त्यो किट सिट केमा प्रब्लम भयो के अरे। अब आउने शनिबार, आज सायद थर्सडे हो के हो होइन, अब भोलि फ्राइडे हुन्छ। पर्सि चाहिँ तपाईँको 1 घन्टा सबैजना आएर म चाहिँ क्रस चेक होइन, यो भने के हो, किन यस्तो भयो भन्ने कुराहरू सोध्छु है। यदि कसैले आउँदैन भने चाहिँ लास्ट टाइममा चाहिँ बुझाउने प्रयास गर्छु है त। पहिले त सबै कुराहरू पढाएकै कुराहरू सोध्छु होइन, अलिअलि त भन्नु पऱ्यो के अरे, सबै खत्तै पुरीको पुरा 100को 100 त आउनुपर्छ भन्ने जरुरी छैन होइन। त्यही पनि कतिको प्र्याक्टिस गर्नुभएको छ, कतिको बुझ्नु भएको छ, बुझेको छैन भने किन बुझ्नु भएन, बुझेको छैन भने किन सोध्नु भएन है, सबै कुराहरू हुन्छ। सटरडे चाहिँ सबैले आउने। अहिले आजबाट प्र्याक्टिस गर्नु होला, आजको कुराहरू, पहिलाको कुराहरू पढेको नभए सोध्नु होला यो ड्युरेसनमा शनिबारसम्म है त। नत्र शनिबार तपाईँको क्रस एक्जाम हुन्छ है। हुन्छ ठिक छ नि है। त्यस्तो गऱ्यो भने यो अझ त्यो पहिलाको पुरानो जस्तै होला जस्तो लागिरहेछ, पहिलाको ब्याच जस्तो है। म यहाँ मजाले पढाइरहेको हुन्छु, म चाहिँ के एक्सपेक्टेसन गर्छु तपाईँले प्र्याक्टिस गर्नु होला, सोध्नु होला भने। अब ग्रुपमा आजसम्म कहिलेकाहीँ अलि 1-2 जनाले सोधे होला, खास गरी गिटको बेला अलिकति सोधेको थियो। त्यसपछि त केही सोध्नु छैन। अब या त 2 मध्ये एउटा हुनसक्छ, या त जति पनि पुरा पढाएको तपाईँले पुरै बुझेको र मजाले केही कन्फ्युज नभएको हुनसक्छ एउटा। त दोस्रो कुरा भनेको होइन, एकदम इग्नोर गरे हुनसक्छ होइन, पढिरहेको छ ठिक छ, पढिरहेछ नि भन्ने है, त्यस्तो हुनु भएन। यत्रो पेमेन्ट गर्नुभएको छ, यत्रो मैले मेहनत गरिरहेको छु, तिमीहरूले चाहिँ पेड गरेको छ, त्यसको चाहिँ उपलब्धि त हासिल गर्नु पऱ्यो नि त होइन। टाइम पास गर्न त हामी आएको होइनौँ। त्यो गर्नु छ भने कोर्स नलियो भयो, किन पैसा र टाइम बर्बाद गर्ने हो होइन। हाम्रो एक्सपेक्टेसन भनेको यति मेहनत गरायो भने तपाईँहरूले चाहिँ जुन हाम्रो एक्सपेक्टेसन छ त्यो अनुसार चाहिँ तपाईँको नलेज होस् भनेर हो है। अब चाहिँ इम्प्लिमेन्टेसन त्यसो चाहिँ नहोला जस्तो छ। अब म हरेक शनिबार, यो शनिबार मात्र होइन, हरेक शनिबार 1 हप्ताभरि पढाएको कुराहरू सोध्छु, के हो, कसरी हो, किन आएन होइन। या त भन्नु पऱ्यो, आएन भनेपछि नभन्ने होइन, नभनेपछि आउनु पऱ्यो। 2 मध्ये त एउटा कुरा हुनु पऱ्यो होइन। दुईटै कुराहरू होइन, तपाईँ चाहिँ आफ्नो काम गर्नुहोस्, पढाउने, हामीले पढ्छौँ, पढ्दैन भनेपछि अब एज युअर होइन, सबैको तपाईँको इच्छा। अब म चाहिँ अब के नै भन्न सक्छु होइन। अब स्कुल बच्चाको जस्तो त्यो पिटेर त काम छैन। अब म्याच्योर भएको होइन, सबै कुराहरू आफै बुझ्ने जान्ने त हो क्यारे। त्यही पनि अब अलिकति इन्स्ट्रक्टर भएको नाताले मेरो सक्दो प्रयास मैले चाहिँ जति कोसिसहरू गर्छु तपाईँहरूले आउनको लागि, त्यो चाहिँ मेरो तर्फबाट हुन्छ। र रेस्ट अफ द अरू कुराहरू तपाईँमा चाहिँ डिपेन्डेन्ट हुन्छ है। ओके ल, आजलाई छुट्यौँ। ओके सर। ल आजको कुराहरू इम्प्लिमेन्टेसन गर्नु होला। र आज चाहिँ लास्ट भिडियो पाउनुहुन्छ है त तपाईँले। अब यसपछि पाउनुहुन्न, रेगुलर क्लासमा आउने प्रयास गर्नु होला। भिडियो कसैको छुट्यो भने त्यो चाहिँ हामी म्यानेज गर्छौँ जसरी नै, सकभर नछुटाउनु होला है। अब सबै दियो भने त फेरि यही हुन्छ कि स्टुडेन्टहरू युट्युबमा छ, यही कारण हुन्छ होइन। क्लासमै नआइदिने, ऊ नगरिदिने। आज कति 1-2 CM भट्ट भाइ आएको थियो, फेरि जानु भयो होइन।
अनि अर्को उनको म्याथको एक्जाम थियो दाइ त्यही भएर होइन। अरू जीवन बुढा थोकी आउनु भएको छैन एउटा हाम्रो अर्को रेणु बहिनी आउनु भएको छैन होइन सुरुमा त थिए त अहिले छैनन् अहिले लिभ गरेको थियो। रेणु के अरे उहाँ बुढा थोकी जीवन बुढा थोकी आउनु भएको थियो जीवन बुढा थोकी त आउनु भएको छ एउटा जीवन होइन के रे उहाँको नाम रेणु भन्ने होला एउटा रेणु भन्ने एउटा अर्को को भाइको नाम भुलेँ म एउटा सिएम भट्ट अनिल आएको छ सरी जीवन बुढा थोकी उहाँ रहेछ म चाहिँ फेसबुकमा छुट्टै प्रोफाइल छ नि त त्यही भएर नचिनेको जीवन ल ठिक छ एउटा रेणु बहिनी अनि अर्को तपाईँको अनिल भाइ दुईटा सिएम आउनु हजुर फर्स्ट सिएमको म्याथको एक्जाम हो कि दाइ आज तिनीहरूको कति बजे छ र 12 देखि 3 बजेसम्म थियो त्यसो भए त यो उ गरिदिन्थ्यो नि त यो एक्जाम छ भने यो तपाईँको अलिकति टाइम उ गरिदिन्थ्यो त्यो भन्नु पर्थ्यो फेरि मलाई क्लास छ त्यो एक्जाम छ भने त हजुरलाई केही खबर गरेनन् उनीहरूले भनेकै छैन नत्र किन गराउँथे त म एक्जाम तिनीहरूको छुट छ भने त कसको एक्जाम सबैको एक्जाम हो 2-3 जनाको हजुर 2 जनाको म्याथ हो र अब ब्याक भएरै होला नत्र भन्नाले आज मात्र हो भोलिबाट छैन त्यसो भएपछि अब एउटा फिजिक्स बाँकी हो र तिनीहरूको ब्याक त अनिलजीको त होइन खै रेणुजीको थाहा भएन दाइ मलाई त ल भनिदिनु पर्छ नि त है कहिलेकाहीँ अब यस्तो तपाईँहरूको प्रब्लम छ भनेपछि म चाहिँ सिफ्ट गरिदिन्छु है त अब खै मलाई भनेन म्यासेजमा पनि भनेन है हजुर म सुरुमा भन्नेवाला थिएँ र उनीहरूले अब भनेको भएन त्यही भएर ल ठिक छ यसो भए चाहिँ भनिदिनु होला है कसैले पनि अड नमान्ने हामी चाहिँ जति सकिन्छ म्यानेज गरौँला किनकि सबैले सँगै लिएर जाने स्कोप हो 1-2 दिनले कसैलाई के पछि पनि पर्ने होइन साथीहरू सँगै सबै सँगै जाने हो त्यस्तो भएपछि भन्नु होला ल ठिक छ अर्को फिजिक्स भन्नुभयो कुन दिन फिजिक्स हो र कसको फिजिक्स हो भनिदिनु होला त्यो दिन चाहिँ या त अगाडि गरौँला या त पछाडि गरौँला है हुन्छ त्यही हो एक्जाम टाइम त 12 देखि 3 बजेसम्म हो अब 11 गते फिजिक्स र कसको छ अब थाहा भएन ओके 11 गते छ ल ठिकै छ भोलि चाहिँ आउनुहुन्छ होला सबैजना होइन अब भोलि चाहिँ सोधौँला है त त्यही पनि यदि साथीहरूको कोही छ तपाईँहरूलाई थाहा छ भने हजुर ल आज चाहिँ पाउनुहुन्छ अब त्यही भएर भनेको आजदेखि पाउनुहुन्न भिडियोहरू त्यही भएर अब भोलिदेखि स्ट्रिक्टली तपाईँले आउनु होला यदि छुट्यो क्लास बाइदेऊ कुनै रिजन भने स्पेसिफिक रिजन दिनुपर्ने हुन्छ होइन यो चाहिँ भिडियो दियो भने यही रिजन हुन्छ कि भिडियो छँदैछ किन जाने भन्ने अल्छीपना हुन्छ क्या त्यही भएर क्लास जसरी पनि एटेन्ड गर्ने बाइदेऊ कुनै रिजन बाइ स्पेसिफिक रिजन तपाईँहरूले चाहिँ इन्क्लुड गराउनु पर्ने हुन्छ होइन भइहाल्थ्यो ग्रुपमा नभने नि पर्सनली भने नि म म्यानेज गरिहाल्थेँ मलाई त इन्फर्म भएन भर्खरै म अघि त गेस गरिरहेको थिएँ आज किन आएनन् 2-3 जना के पऱ्यो कि काम या म त फर्स्टमा लाइट गएको छ कि क्या हो किनकि सुरुमा हाम्रो करण भाइ र हाम्रो जीवन कलोनी भाइ दुईटा आउनु भएको थियो होइन अनि मैले सोचेँ सबैको लाइट गयो क्या अब यो बेलामा लाइट जान्छ 2 बजेतिर त्यता भने बेला पनि धेरै ढिलो हुँदैछ कि अब 2:15-20 अब त्यही त होइन तपाईँहरू आउनुहुन्छ भनेर हो तपाईँहरू अब 1 जना 2 जना आउनुहुन्न फेरि क्लास कन्टिन्यू गऱ्यो भने अब आजसम्म त भिडियो पाउनु भोलिदेखि त भिडियो पनि हुँदैन होइन फेरि छुट्छ नि त त्यही भएर म चाहिँ सबै अगाडि भइदिएँ 2 बजे 2:05 सम्म भइदियो 5 मिनटको दियो भने 5 देखि अगाडि पढाउनु पाए त हुन्थ्यो नि त होइन ल ठीक 2 बजे र 5 मिनेटतिर जोइन हुने कोसिस 2 बजेदेखि 2 बजे र 5 म लिंक अगाडि छोड्दिनु होला नि दाइ अब यहाँ अलि कहिलेकाहीँ नेटको इस्युले पनि अलि जोइन हुन ढिलो हुन्छ अलि ल ठिक छ अब भोलिबाट 2 बजेको ल ठिक छ हुन्छ मेरो पनि अब कहिलेकाहीँ अलिकति त्यो भएको हुनाले अलिकति ढिलो हुनसक्छ ल भोलिबाट एक्ज्याक्टली 2 बजे चाहिँ अब कुनै दिन केही रिजन बाहिर गयो भने अलग कुरा भयो भोलि त 2 हजुरलाई टाइम हुन्छ भन्ने अलि 5 मिनेट अगाडि लिंक छोड्दिदा हुन्छ बरु 1:55 देखि नै छोड्दिउँला हुन्छ 1:55 देखि नै है ल त्यहाँ ग्रुप टाइम भएपछि अब त्यहाँदेखि लिंक भयो भने अब लगभग जोइन भइहाल्छ न त लिंक नै आएन भनेर त्यही अब आफ्नो काममा हुन्छ ल ठिक छ त्यो मेरो कमजोरी रहेछ म चाहिँ अब 1:55 मा लिंक छोडिदिन्छु 2:05 सम्म आउनुभयो त आउनुभयो नत्र अगाडि बढ्छ है त क्लास अब स्ट्रिक्ट गऱ्यो भने अब चाहिँ बल्ल होला कि जस्तो अब सबैले अलिअलि ढिला गर्नुहुन्छ म नि सबैले सँगै लगेर जाउँ भनेर रोक्यो 2:10 सम्म अस्ति रोकिन्थ्यो अब 2:15 सम्म रोकिरहेछ होइन अब अरूलाई जो आउनुभयो उनीहरूलाई चाहिँ अलिकति हुन्छ नि त त्यो अब है रोकेछ कति बेला हुन्छ भन्ने है ल भोलिदेखि 2:05 सम्म म ग्रुपमा पनि भनिदिन्छु भोलिसम्म 2:05 सम्म अभाइलेबल हुनुभयो म गराइदिन्छु म 2:05 सम्म इन्फर्म आउनु होला नत्र क्लास अगाडि बढ्छ फेरि भिडियो पनि पाउनुहुन्न आजदेखि त्यही भएर छुट्छ कोसिस गर्नु होला आउने सबैले 2:05 सम्म भनेर है त ल सबैले यो प्र्याक्टिस गरेर गिटअपमा है त मैले त्यहाँ गिटअपको लिङ्क दिएको छु नत्र हिँडेर पनि दिइहाल्छु क्या हो
github.com/ पछि केही होइन सिम्पल युजर नेम छ इट्स मे देव CHAND भन्ने यो लिङ्क हो github.com पछि / हानेर यो हान्यो भने मेरो युजर नेम अस्ति पनि पठाएको छु माथि स्क्रोल गरेर हेर्दा नि हुन्छ यो हेर्दा हुन्छ सबैले फलो गर्ने 4 जनाले मात्र गर्नुभएको छ उहाँको मात्र हेर्न पाइरहेको छु है त सबैले पुश गर्नु होला बरु गिटअपमा केही प्रब्लम छ भने ग्रुपमा सोध्नु होला हाम्रो चाहिँ 2 जना मैले नि भन्दै होला उहाँले नि भन्न सक्नुहुन्छ गिटअपको बारेमा केही एडभान्स कुराहरू आयो भने हैन प्रब्लमहरू आयो भने ओके ल आजलाई छुट्यौं छुट्यो सर अब ल ओके बाइ सी यू अल बाई सर